पुगिहाल्छ नि क्वेसन अब्जेक्टिभ बनाउने भयो भने त झन् सब्जेक्टिभ क्वेसन थोरै भइहाल्छ 20 मार्क्सको अब्जेक्टिभ 25 मार्क्सको सब्जेक्टिभ उस सब्जेक्टिभ क्वेसनमा पनि कति इन्टु कति हो जब 45 मार्क्सको हुन्छ है हाम्रो हजुर सर 45 मा 20 र सर एउटा सानो क्वेसन थियो सर सानो क्वेसन भनिहाल नि त फ्याट्टै सर त्यो टाइप अफ रिस्कमा जुन लिक्विडिटी रिस्क छ नि त्यसको पनि सब टाइपसँग मैले एसेट लिक्विडिटी र फन्डिङ लिक्विडिटी भनेर भेटेको थिएँ हैन त्यो एसेट लिक्विडिटी भनेको चाहिँ दुईटा केसमा हुने जस्तै हो जस्तै बेच्ने मान्छे धेरै भयो तर किन्ने मान्छे छैन अथवा किन्ने मान्छे धेरै भयो अनि बेच्ने मान्छे छैन भने त्यसलाई एसेट लिक्विडिटी भन्ने त्यो यस्तो हो कि ब्याङ्कले लिक्विडिटी म्यानेज गर्ने टेक्निक हो त्यो एसेट र ल्याबिलिटी भनेको दुईटा टेक्निक हुन्छ एसेट म्यानेजमेन्ट लिक्विडिटी एसेट लिक्विडिटी भनेको चाहिँ अब तिमीले भनेको कतिको लिक्विड एसेट उसँग छ त भनेको बेलामा तुरुन्त क्यास बनाउन सकिने टाइपको तुरुन्त बिक्री हुने टाइपको एसेट छ भने त्यो एसेट लिक्विडिटी भयो अनि अब ल्याबिलिटी लिक्विडिटी भनेको लायबिलिटी भन्दा नि फन्डिङ लिक्विडिटी भनेको छ ओके फन्डिङ लिक्विडिटी भनेको आफूलाई चाहिएको बेला तुरुन्त फन्ड रेज गर्न सकिने अवस्था छ कि छैन चाहिएको बेलामा तुरुन्त फन्ड रेज गर्न सकिने अवस्था छ भने त्यो फन्डिङ लिक्विडिटी भयो अब लिक्विडिटी क्राइसिस भएर लिक्विडिटी म्यानेज गर्नु पर्यो भने पनि त्यही दुईटा सोर्सलाई म्यानेज गर्ने हो एसेट लिक्विडिटी भनेको चाहिँ आफूसँग स्टोर गरेर राख्ने लिक्विडिटीलाई स्टोर गर्ने भन्छ त्यसलाई त्यो भनेको एसेटलाई आफूसँग लिक्विड एसेट मेन्टेन गरेर राख्ने लिक्विड एसेट किनेर राख्ने सो द्याट आफूलाई क्यासको निड भएको बेलामा फ्याट बेचेर क्यास फुलफिल गर्न सकियोस् अब ल्याबिलिटी अथवा फन्डिङ भनेको बोरोइङ क्यापासिटी डेभलप गरेर बस्नु पर्यो अब अरू इन्स्टिट्युसनसितको रिलेसनसिप हुनु पर्यो र भनेको बेलामा मनी मार्केटबाट प्याट्ट बोरो गर्न सकियो भने द्याट इज फन्डिङ लिक्विडिटी भयो अनि मिक्स्ड एप्रोच भनेको त्यो दुईटालाई मिसाइयो भने मिक्स्ड एप्रोच दुईटै पार्टबाट जान्छन् नर्मल्ली इन्स्टिट्युसनहरू अहिले केही पार्टली एसेटमा पनि उनीहरू लिक्विडिटी स्टोर गरेर राख्छन् द्याट इज लिक्विड एसेट राख्छन् पार्टली अरूसँग बोरो गरेर पनि काम चलाइरहेका हुन्छ यही कुरा हो लिक्विडिटी म्यानेजमेन्टको कुरा अरू केही छ आज निजनको प्रेजेन्टेसन छ ल सुरु गरौँ त्यसो भए हाम्रो हैन र निजनहरुको हेलो कसको हो कुन्नी त्यहाँ ग्रुप 5 को छ हाम्रो हो ग्रुप 5 ले प्रेजेन्टर बनाइदिहालिछ त ग्रुप 5 ले सुरु गर्नु अब मैले प्रेजेन्टर बनाउँछु निजन त रिचाको ग्रुपमा हो नि उसको त छदै छैन नि अहिले त आजको ग्रुपमा को हो मैले प्रेजेन्टर बनाउँछु भन त नाम सन्तोष लामी जाने भइदैन है मुकुल पौडेल अनि मुकुल रुस्तम मुकुल पौडेललाई मार्क्स बनाइदिहालेँ अनि रुस्तम अनि चन्द्र आएकै छैन है चन्द्र त आएको छैन है आउँछ होला सर एकछिन मबाट स्टार्ट हो के चन्द्रलाई मैले बोलाउँछु र आउँछ कि हेर्छ अस्मिता पनि आइ छैन अस्मितालाई पनि बोलाऊँ इक्जाम तयारी गर्दै हो अस्मिताको सकेको होइन इक्जाम रिचाको बाहेक अरू सबैको सकियो भने हैन
रेकर्ड गर्नु पर्ला। तिमीलाई पनि बनाउनु पर्यो। तिमी त पर्मानेन्टै ओनर हो नि। ल पूजा तिमी पनि आयो माथि अब। मेरो फोटो देखाउँछौ त? भएछ रिस्टार्ट गर्दा हुन्छ। स्टार्ट गरौँ ल, गुटुङटुङ पारेर। Good morning, everyone. My name is Santosh Lamichhane. Today I am going to present the introductory part of credit management, and my contents are concepts and nature of bank credit, types of bank credit on the basis of purpose, duration, nature, type of loan under fund-based credit facility, type of loan under non-fund-based credit facility, which include in the nature type of bank credit and references. Talking about the concepts and nature of bank credit, simply we all know what does credit mean, and bank provide a credit to persons in or an individual or organization or groups of people for a certain purpose. A bank provide credit facility to a person who it requires, and he or she must, or the company must be its customers. Uh, though a bank does many intermediaries work like uh, investment suggestions and other functions, the major functions to generate the revenue for the bank is to provide the credit facility to its customers. The bank gets some return as an interest from provided a loan with some degree of risk, such as default risk. There may be default risk, interest rate risk for floating interest rate loan, etc. For this, the bank requires more information of its loan holder and collateral for the most of the times, because it is a requirement imposed by its regulator NRB to take some collateral before and do research about the informations of the loan holder before giving the credit, because it will cause if the loan holder uh, will be default, then it will cause the bank to decrease the revenue as well as its capital. So there are two important aspects that the bank have to consider while facilitating the credit functions are liquidity and profitability. Um, it must maintain its liquidity. It shouldn't give the credit facility to everyone, and the above its money without having some liquidity in the bank. It shouldn't give the it must not give the credit facility of all its amounts. And talking about the profitability, if it gives the short-term loan, then longer-term loan to its customers, then it will be more profitable for the bank. So it it must require to consider profitability and liquidity before giving the credit facility to its customers. There are many types of bank credit. Talking about the types of bank credit basis on the purpose of the credit, there may be real estate loans, which typically provide the loans to its customer to buy land, buildings, and other structures. Uh, by securing land, building, and other structures, and it can provide the short-term or long-term loan for construction and development. Mm. Another is financial institutions loans, which include the credit to banks, insurance companies, or finance companies, and other financial companies to maintain their liquidity or to maintain their investment portfolio. Another is agricultural loans, which are basically given to the farmers, and which which will be lower amount than financial institution loans or real estate loans, and agriculture loans will have lower collateral as well.
Another is the commercial and industrial loans. When some customers or some group of peoples are going to start some company or some businesses, then they require some finance, which is uh, which is drawn by drawn from the bank, and they must be the bank's customers. So at that time, the bank must analyze what are the businesses and how the business will be profitable. So at that time, bank will provide the commercial and industrial loans. Loans to individuals. Loans to individual is a simple loan which is provided to its individual customers. Another is the miscellaneous loans, which includes the loans not listed above, including securities loan, like taking the collateral of different securities or the shares, providing the loan to buy another shares is the miscellaneous loans, which not including the above types, and leasing financing receivables, where the lender buyers equipment or vehicles and lease them to its customers. Talking about the on the basis of the durations, there are different types of credit that bank will facilitate. The short-term credit are the bank provide the loans for a short term, for example, 1 year to its customers, which will be more beneficial to the bank than the mid-term and long-term credits, because it will generate the higher interest on short-term basis. Um, Another is the mid-term credit. It may be 1 year to 5 year if the loan provided to its customers from 1 year to 5 years, and it will be a mid-term credits, and uh, this requires collateral, and mid-term loans are higher than the interest rates on the mid-term loans are higher than the short-term. Longer-term credits are the loans whose repayment period extends beyond the 5 years. Longer-term loans are used for constructing plants, factories, constructions of house, purchase of land, equipment, and machinery. Immovable properties are used as a security for such loans. Talking about the type of credit provided with bank basis on the nature, there are basically two type of loans. You have fund based loans, and another is non fund based loans, or funded credits, also known as the non documentary credits, which are given out of the bank's funds to individual and organizations through the current accounts or loan accounts. Finance credits include loan, cash credit, and bank overdraft. Non-funded credit and documentary credits. Here, the bank will provide it, the not the cash but the documents. There are many documents which may be used to buy or to sell something, such as LC, bank guarantee, etc. So these are the non-funded or documentary credits provided by the bank. Types of loans under the fund-based credit facility, which is under the nature, basis on the nature, there are two types, and there are also different types of loan under the fund-based credit facility. For examples, loan, it refers credit facility that is repayable in definite period, term loan, demand loan, etc. And cash credit, we all know what does cash credit means. The bank will provide the cash credit to its customers by taking some collateral for the security. So which is cash credit, and another is overdraft. Overdraft is the very short-term loan which is provided to basically current account holder or the companies to fulfill their liquidity requirements. So there is not generally there is not requirement of the collateral, but if the limit of overdraft is higher, then it requires the collateral. Another is the packing credit.
It is a credit facility which sanctioned to exporter of the pre-shipment stage when some companies or individuals want to export something and import at the time of import or export, the packing credit will be used, which is used to purchase the raw material or another manufacturing products used in the company. And some other fund-based credit facilities are bill discount, bill purchase, advance against hypothecation of vehicle or special vehicle purpose loans, or consumer loans, agricultural loans, etc. are the other fund-based credit facility in which the bank provided the cash or its fund to its loan holder. Another type of loans is non-fund based credit facility under the nature of the credit. So there are also the different types of loan under the non-fund based credit facility, or the documentary facility, where mainly bank mainly provide the documents. For example, letter of credit. This is one of the major type of non-fund based credit facility, where a buyer or importer wants to purchase goods from an unknown seller or exporter. He can take assistance of the bank in such buying or importing transactions, and it may be inside the country or outside the country. The bank issue a letter of credit in address to supplier or exporter. After it, supplier and exporter will supply the goods such as to unknown buyer or importer. A signed invoice of letter of credit is presented to the buyer and importer, and the payment is made to the seller and exporter directly by the bank. These the exchange of the goods, and it is basically the intermediary oath provided by the bank and to exchange the goods and money of the exporter and importer respectively. So basically, the bank will use the letter of credit facility to those customers. Risks associated with the LCR. First, one of the major risks is the default risk. The importer of in the transactions may be defaulted because it takes some time to make transactions between the importer and exporter, and at that time the importer will be defaulted. So that is the one of the main risks. And another risks are fraud risks, regulatory risks, legal risks, and natural risks. So if we go in detail, if we go through the letter of credit in detail, then there are many steps through which the letter of credit work, and the importer and exporter will will have transactions. So this is the flow of letter of credit in the banking sector, as well as the importer and export. So another type of loan under the non-fund based credit facility is bank guarantee. It is a guarantee issued by the banker that in case of the occurrence of or non-occurrence of the particular event or the risk, the bank guarantees to fulfill the loss of the money is stipulated in the contract. It may of various types, like financial guarantees, performance guarantees, and deferred payment guarantees. There are many important factors. It provides bank guarantee provides to its consumers. It adds the creditworthiness to the bank guarantee reflects the confidence of the bank in your business and indirectly certify the soundness of his business. So if the bank provide the customers or the groups or business the bank guarantee, it will increase the creditworthiness of the company. So the bank guarantee is important to the business. Assessment of business. Bank guarantee will assess the business, and another main important role of the bank guarantee is it will provide the confidence on performance.
confidence of performance. When the new parties associated in the business and are skeptic about the performance of the business undertaking the project, then the performance guarantees helps in reducing the risks of the beneficiary. Risk reductions. It will reduce the risk because it will protect the business by issuing or by providing the bank guarantee paper. Purpose and the types of bank guarantees. There are generally two types of bank guarantee: direct bank guarantee and indirect bank guarantee. In the direct bank guarantee, the bank issued the bank guarantee to its account holder directly in the favor of beneficiary. And in indirect guarantee, the bank issued the indirect guarantee paper in return for the counter guarantee. But a bank can provide many different types of bank guarantee. This includes the financial guarantee where the applicants will meet the financial obligations, and in case of fails, the bank is a guarantor has to pay to other persons or other bank has to provide the, basically we can say the bank has to provide the liability of the applicants. And the performance guarantee, here the guarantee issue is for honoring a particular tax and competitions of the same in the prescribed or agreed upon the manner as stated in the guarantee document. Advance payment guarantee. This guarantee assures that they would return the advance amount in case of the fulfillment, in case of no fulfillment of the terms. Bid bond guarantee is a part of the bidding process. The guarantee assures that the bidder would undertake the contract he has bid for on the other terms of the bidding is done. Talking about the foreign bank guarantee, foreign BG is a guarantee which is issued for the foreign beneficiary. For example, there may be some liability of company to its foreign customers. So at that time, the business the business can use the foreign bank guarantee for the security of its customers. Deferred payment guarantee, when the bank guarantees some deferred payment, the guarantee is terms is deferred payment guarantee. For example, a company purchases a machine on credit basis, which terms of payments being 6 equal installments. In this case, since the payment is deferred to a later period, credit 6 deferred payment guarantee for an assurance that the payment would reach him in the given time of periods. So deferment guarantee is also used by the business to secure its credit worthiness. Another two major other type of credit facility under the non-fund based loan facility are buyer credit and the supplier credits. It is buyer, talking about the buyer credit, it is the credit availed by the importer from overseas lenders, that may be banks or financial institutions, for payments against its imports. The overseas banks usually lends the importer based on letter of credit, bank guarantee issued by the importer banks. And the supplier credit is just opposite of the buyer credit, where the credit facility is issued for the exporter, and usually the importer pays a portion of the contract value in cash and issues a promissory notes as an evidence of his obligation to pay the balance over the period of time. The exporter thus accept the deferred payment from the importer and may be able to obtain cash payment by discounting or selling such promissory notes created with his bank. So this buyer credit and supplier credit may consider some portions of the letter of credit as well. So my references for making these presentations, these PPT are as follows. Thank you and welcome for your valuable comments and suggestions. Okay, next one presentation. Question and answer session
will be held at the end of the presentation of all participants. Good morning, everyone. Thank you, Santosh. Uh, Now, I hope my slide is visible to everyone. No, it's not visible to me. I hope not. छैन Okay, then. Good morning, everyone. I am Mukul Paudel, and I'll be presenting on credit granting part of this chapter. And my okay, now straightly moving into the topic. Uh, so, what is credit granting? Uh, Credit granting is a process where a bank lends credit to customers, as Santosh has already discussed about details. I'll not be going into details. I'll be straight going into steps in credit granting process. And the first step is finding prospective loan customers. So this step totally depends upon supply and demand of economy or credit demand and supply. If demand is high, bank need not go and find customers. Customers will come to bank and demand for credit. This may be due to increased confidence in investment and which represents stable economy. But if economy is in recession or some due to some reason, uh, people lose confidence in investing or consuming, bank will need to find customer for credit lending, as it won't be able to make profits if it won't be able to lend credit. So it can take various measures as advertising or going directly to its customers for loan granting purpose. And second step is evaluating a prospective customer's character and sincerity of purpose. After it finds customer, it needs to check customer's character and their purpose for taking loan. If bank is to provide loan to everyone, uh, there will be high chance of default risks, as Santosh talked about, and which will lead to loss and uh, possible liquidation of bank itself. So bank evaluates its prospective customers. For it, it may evaluate customers' credit rating, customers' credit history, and the collateral valuation the customer is trying to give. And in case of individual loan or retail loan, the most important part will be psychological study of the customer, what customer is going to do with the loan. And while bank has general meeting with the customer, what psychological effect the loan bank loan provider will have of the customer. uh, if he thinks he's genuinely wanting loan or uh, uh, साँच्चीकै लोन चाहिएकै हो कि उसले पछि तिर्छ कि तिर्दैन भनेर साइकोलोजिकल बिहेभियरबाटै स्टडी गर्छ रिटेल लोनको उमा चाहिँ. एन्ड दिस स्टेप प्रिभेन्ट्स द रिक्स अफ रिक्स एभर्जन. अब ब्याड रिक्सहरूलाई मात्र एक्सेप्ट हुने रिक्सलाई चाहिँ दिस स्टेप मिटिगेट्स इट. एन्ड मुभिङ अन टु नेक्स्ट स्टेप, मेकिङ साइट भिजिट्स एन्ड इभ्यालुएटिङ अ प्रोस्पेक्टिभ कस्टमर्स क्रेडिट रेकर्ड. एट फर्स्ट स्टेज ब्याङ्कले प्राइमेरी स्टडी आफै गर्छ. देन इन नेक्स्ट स्टेप ब्याङ्क भिजिट्स साइट्स, अनि कस्टमरले राखेको कोल्याट्रल, देयर विल बी कोल्याट्रल एन्ड ब्याङ्क इटसेल्फ विल डु कोल्याट्रल भ्यालुएसन, बिकज collateral valuation is very subjective matter and it cannot depend completely on the valuation done by the borrower himself. So bank does its parts of surveys too, and it also checks other things like how volatile the income of the borrower is, and if the borrower earns enough money to pay the loan he will be taking, including interest and later capital, total capital amount.
And after then, bank will evaluate the prospective customer's financial condition. Same, if he will be able to pay the loan or not, and assessing possible loan collateral and signing the loan agreement. Then, if bank is satisfied with the collateral and everything feels right, and there is low bank thinks that there is low possibility of default, then there it will do the loan agreement. And it doesn't end there. After loan agreement, bank needs to monitor with the loan what the borrower is doing with the loan. If he is doing things with loan as he promised to, जेको लागि लोन लिएको हो त्यही काम गरिरहेको छ कि छैन भनेर मोनिटरहरू गर्नु पर्यो, सुपरभाइज गर्नु पर्यो. So sorry, I missed content कहाँ गयो भने अलिक तल राखेको छु. So moving on, credit lending is valuable tool of banks overall financial plan. अब अघि हामीले मेथडको कुरा गऱ्यौँ, तर क्रेडिट त्यो मेथड भन्दा नि सुरुमा अझै एउटा कुरा गर्नुपर्छ ब्याङ्कले. त्यो किन भन्दा चाहिँ क्रेडिट लेन्डिङ चाहिँ अब भ्यालुएबल टुल अफ ब्याङ्क्स ओभरअल फाइनेन्सियल प्लान भयो. But lending institutions are among the most closely regulated of all financial service institutions. So banks need to fulfill certain requirements before granting a loan to decrease its credit risks. रेगुलेटरले चाहिँ ब्याङ्कहरूलाई एउटा सर्टेन क्राइटेरिया मिट गर्न आदेश दिएको हुन्छ बिफोर ग्रान्टिङ लोन. सन्तोष मेन्सन ब्याङ्क डुब्यो भने इकोनोमीलाई धेरै ठुलो धक्का पुग्छ. सो फर प्रोटेक्सन अफ bank and its customers, regulator needs bank to have certain criteria for loan granting. And so what is credit risk? Credit risk is most simply defined as the potential that a bank borrower will fail to meet its obligation in accordance with agreed terms. So one of the most important ways a lending institution can make sure its loan meets regulatory standards are profitable is to establish a written loan policy. अब रेगुलेटरले भनेको क्राइटेरियाहरू मिट गर्नलाई ब्याङ्कले आफ्नै एउटा क्राइटेरिया बनायो भने धेरै सजिलो हुन्छ. एन्ड द रिटन लोन पोलिसी हेल्प्स इन मेकिङ इन्डिभिजुअल लोन डिसिजन्स. अब एउटा बेन्चमार्क सेट गऱ्यो भने आएको प्रोस्पेक्टिभ लोनहरूलाई त्योसँग कम्पेयर गरेर सबै कुरा मिट भयो भने लोन दिन थाल्यो भने ब्याङ्कले त्यो रेगुलेटरी क्राइटेरिया पनि मिट गर्छ र प्रोफिटेबल बिजनेसहरू मात्र सेलेक्ट गर्न सक्छ. सो तर त्यो पोलिसी बनाउनलाई चाहिँ के एलिमेन्ट चाहिन्छ त भन्दा द इम्पोर्टेन्ट एलिमेन्ट्स अफ रिटर्न लोन पोलिसी आर गोल स्टेटमेन्ट फर द लोन पोर्टफोलियो. अब यो भनेको चाहिँ कसलाई लोन दिने, अब कन्ज्युमर वाट टाइप अफ लोन द ब्याङ्क इज विलिङ टु गिभ. कन्ज्युमर लोन, बिजनेस लोन, अघि सन्तोषले भनेको जस्तै डिफ्रेन्ट टाइप हुन्छ, रियल इस्टेट लोन, फाइनेन्सियल इन्स्टिट्युसन लोन. अब यो चाहिँ के कुराले उ गर्छ भन्दा डिफ्रेन्ट ब्याङ्कको डिफ्रेन्ट क्राइटेरिया हुन्छ. अब एउटा ब्याङ्कको एग्रिकल्चरमा मात्रै लोन छ भने सेम सेक्टरमा गयो भने डाइभर्सिफाइड हुँदैन रिस्क. त्यही भएर ब्याङ्कले चाहिँ अब एग्रिकल्चरमा नदिने, रियल इस्टेटमा दिने, त्यस्तो भनेर त्यो एउटा क्राइटेरिया भयो. अब म्याच्युरिटीको कुरा आउँछ, कति टर्मसम्मको लोन दिने, रिटेल लोन कति टर्मसम्मको, बिजनेस लोन कतिसम्मको दिने, त्यस्तो कुराहरू छुट्याएको हुन्छ. एन्ड अदर थिङ्स विल बी म्याक्सिमम अमाउन्ट ब्याङ्क विल बी विलिङ टु गिभ टु अ पार्टिकुलर कस्टमर. अब एउटै मात्र कस्टमरलाई धेरै लोन दियो भने डिफल्टको रिस्क धेरै हुन्छ, अनि ठुलो अमाउन्टको रिस्क डिफल्ट भयो भने ब्याङ्कलाई उत्तिकै बढी रिस्क हुन्छ, आफू पनि डिफल्ट हुन सक्ने. सो नेक्स्ट element of the policy will be specification of lending authority given to each loan officer and loan committee. This talks about the hierarchy of bank or level in authority. There will be different branches. एउटै सिटीमा पनि टन्नै ब्रान्च हुन्छ.
एन्ड डिस्ट्रिक्ट ब्रान्च, रिजनल ब्रान्च, हेड ब्रान्च त्यही हुन्छ। अनि त्यही एउटा ब्रान्चले कति अमाउन्टसम्मको लोन दिन सक्ने। अनि अब सिटी ब्रान्चले सर्टेन अमाउन्टसम्म लोन आफैले अप्रुभ गर्न सक्छ भने, अलिक बढी अमाउन्ट आयो भने रिजनल ब्याङ्कलाई ट्रान्सफर गर्ने, त्यसपछि हेड ब्रान्च, त्यो एउटा भयो। अनि कुनै ब्रान्चले अब रियल इस्टेट लोन दिन नपाउने त्यस्तो क्राइटेरियाहरू राखेको हुनसक्छ। इट टोटली डिपेन्ड्स अपन ब्याङ्क। एन्ड नेक्स्ट स्टेप विल बी लाइन्स अफ रेस्पोन्सिबिलिटी इन मेकिङ असाइनमेन्ट्स एन्ड रिपोर्टिङ इन्फर्मेसन। आफ्टर लेन्डिङ डिसिजनको साथसाथै द सेम हायरार्की विल बी रेस्पोन्सिबल फर डिफ्रेन्ट क्राइटेरियाज एज वेल। अब कुन ब्रान्च म्यानेजरले के रेस्पोन्सिबिलिटीहरू निभाउनु पर्छ। अब इन्सुरेन्समा फर्स्ट लेभलको अन्डरराइटिङ ब्रान्चमै सर्टेन अमाउन्टको इन्सुरेन्स पोलिसी एप्लिकेसन आयो भने, अब सानोको छ भने सानो ब्याङ्क म्यानेजरले नै अप्रुभ गरेर पठाएको जस्तै यहाँ पनि त्यही रेस्पोन्सिबिलिटी ब्याङ्क म्यानेजरकै हायरार्की सर्टेन अमाउन्टसम्म ब्रान्चले दिन सक्छ भने त्योभन्दा ठुलो हेडलाई पठाउने जस्तो कुराहरू आउँछ यसमा। सो एन्ड फोर्थ वान इज अपरेटिङ प्रोसिड्युर्स फर सोलिसिटिङ, इभ्यालुएटिङ एन्ड मेकिङ डिसिजन्स अन कस्टमर लोन एप्लिकेसन। अब आएको लोन एप्लिकेसनलाई कसरी डिसिजन लिने, अनि डिसाइड गरेपछि कस्टमरलाई कसरी कन्ट्याक्ट गर्ने, डिसिजन लिने बेला कोलाई इन्क्लुड गर्ने, कति दिनमा एक्सेप्ट गर्ने, त्यस्तो कुराहरू आउँछ यसमा। एन्ड देन फिफ्थ स्टेप विल बी द रिक्वायर्ड डकुमेन्टेसन द्याट इज टु अकम्पनी इच लोन एप्लिकेसन एन्ड वाट मस्ट बी केप्ट इन लेन्डर्स फाइल्स। अब एउटा लोन प्रोभाइड गरेपछि त्यसको के डकुमेन्टेसन राख्नु पर्यो कम्पनीसँग, पहिला लेन्डरले के बुझाएको छ। अब यदि लो रिस्क छ भने त धेरै डकुमेन्ट नचाहिन सक्छ, तर रिस्क बढी छ भने ब्याङ्कले एउटा प्राइमेरी लेभलको डकुमेन्ट भन्दा अझै बढी डकुमेन्टहरू माग्न सक्छ कस्टमरसँग। एन्ड मुभिङ अन टु 6 पोइन्ट, लाइन्स अफ अथोरिटी डिटेलिङ हु इज रेस्पोन्सिबल फर मेन्टेनिङ एन्ड रिभ्युइङ द इन्स्टिट्युसन्स क्रेडिट फाइल्स। अब आफ्टर इस्युइङ लोन अब मोनिटर गर्नुपर्छ भनेको जस्तै अब त्यो फाइलहरू मेन्टेन गर्ने, एडिसनल डकुमेन्टहरू छ भने डकुमेन्टेसन राम्ररी गरेर राख्ने, रिभ्युइङ गर्ने, क्रेडिट अब लङ टर्म लोन छ भने बरोवरको क्रेडिट रेटिङ चेन्ज भइरहेको हुनसक्छ लङ टर्ममा, तिनीहरू के हुँदैछ त्यस्तो फाइलिङ गरेर राख्ने, त्यही अनुसार रिपोर्ट गर्ने, अनि डिसिजन लिने माथिबाट। एन्ड 7 गाइडलाइन्स फर टेकिङ, इभ्यालुएटिङ एन्ड पर्फेक्टिङ लोन कोल्याट्रल। अब कोल्याट्रलको भ्यालुएसन चेन्ज भइरहेको छ कि बरोवरले कुन कन्डिसनमा राखेको छ कोल्याट्रल, त्यो बेलामा गएर चेक गर्ने। अनि त्यो आफ्नो लोन अमाउन्ट भन्दा घटेको छ कि कोल्याट्रलको भ्याल्यु घटेको छ भने कोल्याट्रल थप्न लाउने, यस्तो कुराहरू आउँछ। एन्ड प्रोसिडियर फर सेटिङ लोन रेट्स एन्ड फिज एन्ड द टर्म्स फर रिपेमेन्ट अफ लोन्स। अब कस्टमरको निड अनुसार र ब्याङ्कलाई पनि प्रफिटेबल हुने हिसाबले त्यो लोन रेटहरू, इन्ट्रेस्ट रेट अनि फिजहरू के लाग्छ, डकुमेन्टेसनको, भ्यालुएसनको त्यो फिजहरू, अनि टर्म्स अफ रिपेमेन्ट अफ लोन्स, यो सबै लोन दिनुभन्दा अगाडि नै सेट गरेर राखेको हुन्छ ब्याङ्कले। एन्ड त्यो अब अनि त्यसपछि एउटा सर्टेन बेन्चमार्क हुन्छ, अनि त्यसपछि लोन आउँछ, त्यो लोनको रिस्क अनुसार थप घट हुनसक्छ। एन्ड 9 मा स्टेटमेन्ट अफ क्वालिटी स्ट्यान्डर्ड्स एप्लिकेबल टु अल लोन्स, यो त्यही स्ट्यान्डर्ड कुरा भयो। स्टेटमेन्ट अफ प्रिफर्ड अप्पर लिमिट फर टोटल लोन आउटस्ट्यान्डिङ। अब यो चाहिँ कम्पनीको हिसाबमा गेरिङको कुराहरू आयो। अब ब्याङ्कमा लोन लिन आयो तर उसको गेरिङ लेभल सुरुमै, डेट टु इक्विटी रेसियो सुरुमै एकदम धेरै छ, कतिसम्म छ भने चाहिँ लोन दिने, कतिसम्म छैन भने लोन नदिने भन्ने कुरा भयो यो। अ डिस्क्रिप्सन अफ लेन्डिङ इन्स्टिट्युसन्स प्रिन्सिपल ट्रेड एरिया फ्रम विच मोस्ट लोन सुड कम। दिस डिपेन्ड्स अपन हाउ लार्ज अ ब्याङ्क इज। कन्ट्रीभरि ब्रान्च छ भने यो अब कन्ट्रीभरिबाटै लोन लिन सक्ने हुन्छ, तर डिपेन्ड्स अपन ब्याङ्कको क्रेडिट
एक्सपिरियन्स। अब कुनै एरियाबाट एकदम लोन डिफल्टको केस धेरै छ भने त्यो एरियामा लोन नदिने भनेर रेस्ट्रिक्ट गरेको हुनसक्छ, अनि त्यो एरियाबाट लोन आयो भने सिधै रिजेक्ट हुनसक्छ। अथवा कुनै एउटा टार्गेट एरियामा प्रफिटेबल भएको छ भने त्यो एरियालाई प्रायोरिटी दिएको हुनसक्छ। एन्ड प्रोसिडियर फर डिटेक्टिङ एन्ड वर्किङ आउट प्रब्लम लोन सिचुएसन्स। जति नै अब अन्डर राइटिङ गरे पनि, जति नै प्रिकसन अप्लाई पनि, देयर इज स्टिल अलवेज अ चान्स अफ डिफल्ट, एन्ड ब्याङ्क सुड डिसाइड वाट स्टेप्स इट इज गोइङ टु टेक इन द्याट कन्डिसन। अब सबै कुरा गऱ्यो तर पछि डिफल्ट भयो भने कसरी, अब लिक्विडेसनमा जाने कि त्यसलाई ग्रेस पिरियड, के कन्डिसन मिट भयो भने ग्रेस पिरियड दिने कि सिधै लिक्विडेसनमा जाने, त्यस्तो कुराहरू पनि ब्याङ्कको पोलिसीमा पहिले नै डिफाइन्ड हुन्छ। मुकुल यो सन्तोषको फोटोलाई माइनस गरिदेऊ न, अहिले मेरो यसलाई छेउमा माइनस छ, हो त्यहाँ माइनस गर त ल। नाउ अब ब्याङ्कको पोलिसी पनि सधैँ एउटै हुँदैन। ब्याङ्कले आफ्नो पोलिसीहरू पनि अब मार्केट कन्डिसन अनुसार चेन्ज गरिरहेको हुन्छ। अनि सम मेजर फ्याक्टर्स इन्फ्लुएन्सिङ ब्याङ्क पोलिसी इन्फ्लुएन्सिङ लोन पोलिसी इन अ ब्याङ्क आर क्यापिटल पोजिसन। ब्याङ्कको क्यापिटल पोजिसन कति छ, उसको क्यास फ्लो कति छ, कति एक्स्ट्रा क्यास छ, त्यही अनुसार उसले लोन बढी दिने कम गर्ने त्यो गर्न सक्छ। डिपोजिट भेरिएबिलिटी, अब स्टेबल डिपोजिट आइरह्यो भने ब्याङ्कलाई पनि प्रेडिक्ट गर्न सजिलो हुन्छ। उसको इन्फ्लो स्टेबल भयो भने उसले त्यही अनुसारको प्लान गरेर लोन प्रोभाइड गर्न सक्छ। तर उसको आफ्नो नै डिपोजिट भेरिएबल छ भने ब्याङ्क रिलक्टेन्ट हुनसक्छ बढी लोन दिनलाई। रेगुलेटरले पनि त्यो हेरिरहेको हुन्छ। स्टेट अफ लोकल इकोनोमी, अब त्यो अहिलेकै कुरा हो, बुममा छ कि रिसेसनमा छ, डिमान्ड एन्ड सप्लाईको कुरा आउँछ, त्यही अनुसार इन्ट्रेस्ट रेट घटाउने बढाउने एट्र्याक्टिभ बनाउन लोनहरू त्यो गर्न सक्छ। एन्ड कम्पिटेटिभ पोजिसन, अहिले मार्केट धेरै कम्पिटेटिभ हुन्छ, ब्याङ्कहरू धेरै नै हुन्छ, त्यही भएर कम्पिटिटर्सको हिसाबमा आफ्नो लोन पोलिसी एकदम हाइली रेस्ट्रिक्टिभ भयो भने पनि ब्याङ्कलाई फाइदा हुँदैन, उसले बरोवरहरू गुमाउँछ। तर धेरै लुज भयो भने पनि एडभर्स सेलेक्सनको कुराहरू आउँछ, त्यही भएर त्यही अनुसार उसले आफ्नो पोलिसीहरू मेन्टेन गरिरहेको हुन्छ। प्रायोरिटी सेक्टर लेन्डिङ, त्यो भनेको अब कुनै प्रायोरिटी सेक्टर छ कि, अब गभर्मेन्टले नै एग्रिकल्चरलाई प्रमोट गर भनेको छ कि ट्रान्सपोर्टेसनलाई छ कि, अनि त्यही अनुसारको पोलिसीहरू हुन्छ। यो चाहिँ एक्जस्टिभ लिस्ट होइन, अरू पनि धेरै फ्याक्टरहरू हुनसक्छ, मैले चाहिँ यति मात्र राखेको। नाउ क्रेडिट वर्दिनेस इज अ मेजर अफ हाउ डिजर्भिङ अ लोन एप्लिकेन्ट इज टु गेट अ लोन स्याङ्सन इन हिज फेभर। In other words, it is an assessment of the likelihood that a borrower will default on their debt obligations. Lending institutions consider various aspects related to the borrower to determine the probability of default. यो कुरा हो, एउटा बोरोवरलाई इभ्यालुएट गरेर मात्र ब्याङ्कले उ दिन्छ, अनि इभ्यालुएट गर्ने एउटा क्राइटेरिया चाहिँ क्रेडिट वर्दिनेस भयो। And major characters bank will be examining of a borrower before providing loans are like 5 C's भन्छ। First one is character. Character, in this part bank looks at credit history, demonstrated responsibility and the integrity of actions, how reliable, trustworthy the borrower is। अब पहिला ब्याङ्क्रप्सी फाइल गरेको छ कि छैन, फोरक्लोजर हुन लागेको छ कि छैन। फोरक्लोजर भनेको पहिला कुनै ब्याङ्कबाट लोन लिएको थियो अनि त्यो तिर्न नसकेर कोल्याट्रल अर्को ब्याङ्कले सुरुमै बेचिदिएको थियो कि, त्यस्तो भयो भने अहिले फेरि त्यो रिपिट हुन सक्ने रिस्क हुन्छ। ब्याङ्क विल अल्सो चेक ब्ल्याकलिस्ट रेकर्ड्स। अनि इन्डिभिजुअलको केसमा स्टेबल छ कि छैन, अब यो सिटीमा आएको कति भयो, यहीँको रेसिडेन्ट हो कि होइन, अनि के को लागि लोन लिन लागेको, त्यस्तो कुराहरू हेर्छ क्यारेक्टरमा। एन्ड देन क्यापेसिटी, हाउ वान प्लान्स टु रिपे द लोन। यो एज इट्स नेम सजेस्ट, ब्याङ्क विल बी लुकिङ इन्टु द क्यापेसिटी अफ अ बोरोवर टु पे इट्स लोन।
लोन लिइसकेपछि अब के हिसाबमा इएमआई तिर्छु भनेको छ भने मन्थली इन्कम कति छ अथवा त्यस्तै इयरली इन्कम त्यो अनुसारले इन्ट्रेस्ट र क्यापिटल दुवै पे गर्न सक्छ कि सक्दैन त्यो हेर्छ। त्यसमा मेजर हेर्ने भनेको डेट टु इक्विटी रेसियो त्यो कति छ, त्यो चाहिँ जति थोरै भयो त्यति बेटर हुन्छ। एन्ड डेट सर्भिस कभरेज रेसियो त्यो यो चाहिँ धेरै जसो बिजनेस लोनमा हुन्छ। यो चाहिँ मोर द जति बढी भयो त्यो ब्याङ्क त्यति इजिली लोन दिन सक्छ। लेभल अफ एक्सेस क्यास फ्लो, नेट प्रफिट कति छ, आफ्नो डेली रिक्वायर्ड एक्सपेन्सेस पछि एक्स्ट्रा क्यास कति पेमेन्ट कति बाँकी हुन्छ बरोवरसँग त्यो हेर्छ। क्यापेसिटीमा त्यति नै हो। एन्ड क्यापिटल टु टेस्ट लेभल अफ सिरियसनेस अफ बरोवर, वाट एज द बरोवर इन्भेस्टेड इन द कम्पनी। यसमा पनि अब गेयरिङ लेभल हेर्ने भयो कम्पनीको। यदि अब डेट फाइनेन्स बढी छ इक्विटी फाइनेन्स भन्दा भने बरोवर विल बी willing to take more risks because he will have less to lose than other parties। तर यदि इक्विटी क्यापिटल बढी छ भने उसको आफ्नै पैसा बढी लगानी भइरहेको हुन्छ अनि त्यस्तो भयो भने मोरल हजार्डको केस कम आउँछ। त्यही भएर क्यापिटल स्ट्रक्चर के छ त्यो स्टडी गर्छ ब्याङ्कले। अनि कन्डिसन्स, इज इट एप्रोप्रिएट टु लेन्ड मनी एट प्रेजेन्ट मार्केट कन्डिसन, त्यही इकोनोमिक उको कुराहरू आउँछ, इकोनोमिक कन्डिसन। अनि बरोवरको इन्कम कति डिपेन्डेन्ट छ, अब इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै उसको इन्कम घट्छ कि त्यस्तो भयो भने लोन नतिर्न सक्ने क्यापेसिटी घट्छ। अनि अब कमर्सियल लोन दिइरहेको भने इन्डस्ट्री त्यो पार्टिकुलर इन्डस्ट्रीको कन्डिसन के छ ट्रेन्ड हेर्छ उसले। इन्क्रिजिङ ट्रेन्डमा छ भने सजिलो भयो, डिक्रिजिङ ट्रेन्डमा भयो भने रिस्क हुन्छ। एन्ड हाउ बरोवर्स आर प्लानिङ टु स्पेन्ड देयर मनी, अब प्रपर प्लानिङ छ कि छैन त्यो पनि हेर्छ। एन्ड लास्ट भनेको कोलेट्रल हेर्छ। कोलेट्रल चाहिँ यो पछि डिफल्ट रिस्कको लागि हो। डिफल्ट भइहाल्यो भने उसले ब्याङ्कले आफ्नो पैसा कति सजिलै उठाउन सक्छ त्यो कुराको लागि हो। तर अब लोन सधैँ सेक्योर्ड लोन हुँदैन, अनसेक्योर्ड लोन हुन्छ भने चाहिँ अहिले माथि डिस्क्राइब गरेको 4वटा सी चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ अझ। अनि यो कोलेट्रलमा कन्डिसन अफ कोलेट्रल के, अब इन्भेन्ट्री राखेको छ भने इन्भेन्ट्रीको भ्यालुएसन, प्रपर्टीको भ्यालुएसन, कन्डिसन अफ त्यस्तै हेर्छ। अनि अब कुनै टेक्नोलोजिकल छ भने टेक्नोलोजिकल कोलेट्रल राखेको छ भने इन्स्ट्रुमेन्ट, अब कुनै टेक्नोलोजिकल एउटा स्पेसिफिक इन्डस्ट्रीलाई मात्र चाहिने एउटा फिक्स्ड एसेट राखेको छ हेभिली टेक्नोलोजी बेस्ड, तर टेक्नोलोजी चाहिँ हाइली चेन्जिङ हुन्छ। अनि त्यो टेक्नोलोजी चेन्ज हुँदा कति चाँडै त्यसको भ्यालु घट्छ त्यो पनि विचार गर्छ ब्याङ्कले। अनि यो 5 C's बाहेक अहिले अझै 2टा सी पनि थपिएको पपुलर छ। एउटा चाहिँ क्यास स्टेट, अब बरोवरसँग कति क्यास छ, एक्स्ट्रा क्यास कति छ, उसको क्यास फ्लो स्टेटमेन्टहरू हेर्छ त्यसमा चाहिँ। अनि कति स्टेबल क्यास जेनेरेट भइरहेको छ। अनि अर्को सीमा चाहिँ अब इन्टरनेसनल ब्याङ्क हो भने कुन कन्ट्रीमा दिन लागेको छ त्यो कन्ट्रीको पोलिटिकल कन्डिसन कति छ, पोलिटिक्समा कति भेरिएबल हुन्छ, अनि त्यो भेरिएबिलिटीले बरोवरको इन्कममा कति असर पुऱ्याउँछ त्यो कुराहरू हेर्छ ब्याङ्कले। So now moving on to loan approval and dispersal process. After, if borrower meets all the criteria discussed above, bank will approve the loan and will disperse the loan. In doing so, it will prepare loan agreement. अनि त्यसमा जेनरल कन्डिसनहरू के एप्लिकेबल हुन्छ, अब कुन करेन्सीमा, इन विच करेन्सी द ब्याङ्क विल बी डिस्पर्सिङ द लोन, कति अमाउन्ट, अब बरोवरले सर्टेन अमाउन्ट मागेको हुनसक्छ तर उसको क्रेडिट वर्दिनेस अनुसार त्यो अलि हाई लाग्यो भने त्यो अमाउन्ट कम पनि गरेर दिन सक्छ। अनि इन्ट्रेस्ट रेट कति, फिक्स्ड इन्ट्रेस्ट रेट हो कि फ्लोटिङ इन्ट्रेस्ट रेट हो, युजली फिक्स्ड हुन्छ त्यो दिन्छ। अनि फिज, अब डकुमेन्टिङ, अब कमिटमेन्ट फी भनेको
सर्टेन अमाउन्ट अप्रुभ भएको छ तर कम चलायो लाइन अफ क्रेडिटमा जस्तै अब कम अमाउन्टको चलायो भने बाँकी त्यो नचलाएको अमाउन्टलाई पनि सर्टेन फी चार्ज गर्ने त्यस्तो भयो। अनि इभ्यालुएसन गर्न गयो भने इभ्यालुएसनको चार्जहरू पनि अब कसले बियर गर्ने त्यस्तो कुराहरू हुन्छ। ड्युरेसन अफ लोन कति टर्मको लागि लोन दिएको हो, मोड अफ डिस्पर्सल कसरी लोन अब बरोले कसरी लोन पाउँछ त्यस्तो कुराहरू भयो। And disbursement letter. After the signing of the loan agreement, bank will send the client with a disbursement letter which spells out the disbursement rules and procedures applicable to the project. अब लोन एग्रिमेन्ट साइन भइसकेपछि ब्याङ्कले बरोलाई पनि अब त्यसको कपी दिन्छ के एग्रिमेन्ट भएको छ। अब त्यसमा disbursement request, authorized to sign disbursement request, important dates such as closing dates or deadline for last disbursement, last date कतिसम्म मात्र त्यो लास्ट डेट पछि चाहिँ ब्याङ्कले रिजेक्ट गर्न लोन अमाउन्ट। अनि द डिस्बर्समेन्ट मेथड टु बी युज त्यो सबै डिस्कस भइसक्यो। द अमाउन्ट एन्ड करेन्सी अफ डिस्बर्समेन्ट मोडालिटी इज एप्लिकेबल। अनि त्यसपछि अब प्रोसेस अफ रिपेमेन्ट, लोन दिइसकेपछि रिपेमेन्ट कसरी गर्छ त अब भन्ने कुराहरू पनि सुरुमै डिस्कस भइसकेको हुन्छ। अब मन्थली तिर्ने हो कि इयरली तिर्ने हो, अनि कसरी अब ब्याङ्कलाई अटोमेटिक ऊ दिएको नि हुनसक्छ, अर्डर दिएको पनि हुनसक्छ आफ्नो अकाउन्टदेखि उ गर्न, पोस्टेडेड चेक छोडिदिरहेको हुनसक्छ, त्यो क्यास गर्न सक्छ ब्याङ्कले एन्ड दिस काइन्ड अफ स्टफ्स। अनि अर्को भनेको इन्सफिसियन्ट फन्ड्स। अब फ्युचरमा इन्सफिसियन्ट फन्ड भयो भने ब्याङ्कले के गर्न सक्छ, अब पेनाल्टी कति लाउने, अनि कुन क्राइटेरियामा चाहिँ ग्रेस पिरियड दिने, त्यस्तो कुराहरू पनि डिस्कस गरेको हुन्छ। अनि चेन्ज अफ अकाउन्ट, अब बरोले एउटा प्राइमेरी अकाउन्ट चलाइरहेको छ, त्यहीँदेखि अटोमेटिक अर्डर दिएको छ क्यास गर्ने लोन रिपेमेन्टको लागि मन्थली, अब यो टाइममा यो अकाउन्टदेखि पैसा झिक भनेको छ, तर इफ borrower changes his primary account, borrower should inform bank about these kind of important activities so that bank can easily assess its loan repayment in future. यस्तो कुरा डिस्कस भएको हुन्छ। And while doing agreement, bank includes loan covenant. We can take it as restrictions. What is loan covenant? A loan covenant is an agreement instructing the terms and conditions of loan policies between a borrower and a lender. The agreement gives lenders freedom in providing loans while still protecting their lending position. अब ब्याङ्कले बरोरलाई लोन प्रोभाइड गरिसकेपछि बरोरले के गर्न पाउने के गर्न नपाउने ब्याङ्कले सुरुमै त्यो एग्रिमेन्टमा इन्क्लुड गरेको हुन्छ। टाइप्स अफ लोन कन्भिनियन्समा चाहिँ there are 3 commonly known types of agreements. They are affirmative loan convenience, negative loan convenience, and financial loan convenience. Affirmative loan convenience remind the borrowers that they should perform express activities to maintain a healthy operation of their business, which will in turn create a stable financial performance. Affirmative भनेको चाहिँ ब्याङ्कले बरोरलाई के गर्न पाउँछ भनेर what they must do for त्यो एग्रिमेन्टलाई भ्यालिड राख्नको लागि के काम गर्नुपर्छ भनेर सुरुमै कन्भेनियन्ट राखेकोलाई एफर्मेटिभ लोन कन्भेनियन्ट भन्छ। एन्ड इन ब्रिच अफ दिस कन्भेनियन्ट द बरोर विल बी इन डिफल्ट अफ हिज अर अब्लिगेसन्स। कम्प्लिटली डिफल्ट नभए पनि यो कन्भेनियन्ट ब्रिच गर्यो भने पनि ब्याङ्कले अब कोल्याट एक्सन लिन पाउँछ त्यो लोन डिफल्ट भएको जसरी नै। As a result, the borrower will receive a grace period to fix the violations or worse, the lenders may announce it as a default and thus demand full repayment. Example ma chahi the lenders expect that the borrowers will maintain credible and verifiable accounting statements. अब ब्याङ्कले सुरुमै बरोरलाई अब क्वार्टरली हुन्छ कि इयरली हुन्छ कि फाइनेन्शियल स्टेटमेन्ट प्रिपेयर गर्नुपर्ने र ब्याङ्कलाई बुझाउनु पर्ने एउटा क्राइटेरिया राखेको हुनसक्छ। एन्ड इफ द बरोवर फेल्स टु डु सो ब्याङ्क मे टेक एक्सन।
And the lender expects the borrowers to obtain dependable insurance policies for their business. अब डिफल्टको रिस्क हुन्छ, त्यही भएर ब्याङ्कले चाहिँ सुरुमै इन्सुरेन्स लिनुपर्ने कम्पलसरी गराएको हुनसक्छ बोरोवरलाई, अनि त्यो गरेन भने पनि ब्याङ्कले एक्सन लिन सक्छ। नाउ नेगेटिभ लोन कन्भेनेन्ट, यो चाहिँ अब अघि के गर्नुपर्छ भन्ने थियो भने यो चाहिँ के गर्नु हुँदैन भन्ने छ। द लेन्डर्स मे वान्ट टु क्रिएट अ फायरवल प्रोटेक्सन सिस्टम around all major financial and ownership decisions made by the borrower. To achieve this, they ensure that they own rights to notifications like alterations of capital structure. Example, the lenders may possess the right to prevent mergers or acquisition without proper notification or full knowledge of the process. There may be clause that prevents borrowers from writing off or selling assets without proper lenders notification of the transaction. अब यसमा चाहिँ ब्याङ्कले सुरुमै गेयरिङ रेसियो यतिभन्दा माथि लान नपाउने भनेको हुनसक्छ। सुरुमै ब्याङ्कले गेयरिङ रेसियो त चेक गरेरै दिएको हुन्छ, तर त्यसपछि पनि बोरोवरले अरूसँग लोन लिन्छ भने उसले अब आफ्नो इन्कमको भोलाटिलिटी इन्क्रिज गरिरहेको हुन्छ, किनभने उसले अझ बढी इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ। अरूलाई इन्ट्रेस्ट पे गर्दाखेरि ब्याङ्कले आफ्नो इन्ट्रेस्ट गुमाउने चान्स बढी and similarly the farther from the actual projection the more likely borrower may default. यो चाहिँ अब के गर्न पाउँछ के गर्न पाउँदैन भन्दा पनि एउटा यस्तो यस्तो भयो भने चाहिँ बरु त्यो सेफ जोनमा पर्छ भन्ने क्राइटेरियाहरू छुटाएको हुन्छ। एक्जाम्पलको लागि द लेन्डर मे कन्टिन्युअसली मोनिटर द बोरोवर्स करेन्ट रेसियो टु इन्स्योर इट स्टेज रिलेटिभली एट्र्याक्टिभ एन्ड प्रमिसिङ। The financial loan covenant may give a clear guide on how low or how high borrower may carry a credit. यसमा पनि त्यही माथिको कुरा आयो, यो क्रेडिटको चाहिँ कति क्रेडिट लिन पाउने, अरूसँग कति क्रेडिट लिन सक्ने, अथवा आफ्नो लिक्विडिटी कति लेभलमा लिक्विडिटी रेसियो सर्टेन लेभलमा मेन्टेन गर्नुपर्ने भनेर कन्भिनियन्ट राखेको हुनसक्छ ब्याङ्कले। सो मैले अहिलेसम्म डिस्कस गरेको कुराहरू चाहिँ यो एउटै फिगरमा छ। सुरुमा एक्विजिसन, क्रेडिट स्पेसिफिक कस्टमर सर्भिसेस, त्यसपछि कलेक्ट एन्ड रिभ्यू डाटा, त्यसपछि क्रेडिट रिभ्यू, त्यसपछि कोल्याट्रल एन्ड रिस्क एसेसमेन्ट, त्यसपछि डकुमेन्ट, त्यसपछि अप्रुभल, त्यसपछि इम्प्लिमेन्टेसन अफ द क्रेडिट डिसिजन। So, and next important part will be loan monitoring and supervision. Monitoring is a systematic process of collecting, analyzing, and using information to track a program's progress towards reaching its objectives. Monitoring basically involves 3 steps such as measuring, reviewing, and reporting. The bank may regularly obtain the financial reports of customers indebted to the bank and analyze them to assess the progress made by the customers as process of supervision. Usually the outstanding loan are monitored and supervised in the following ways. गएर टाइमली इन्स्पेक्सन गरिरहने, उसले भनेको जसरी लोन युज गरिरहेको छ कि छैन, जे पर्पसको लागि लोन लिएको थियो त्यसमै इन्भेस्ट गरेको छ कि छैन, अनि इन्स्पेक्सनमा अब कोल्याट्रलको फेरि रिभ्यालुएसन अथवा कोल्याट्रलको कन्डिसन इन्स्पेक्सनहरू हुनसक्छ, अनि फाइनेन्सियल स्टेटमेन्टहरू पनि रेगुलरली लिएर एनालाइज गरिरहेको हुनसक्छ। अनि पास्टमा मात्र नभएर अब बजेटरी फ्युचरको प्लान के छ, बजेटहरू के छ, फ्युचरमा प्लानहरू के छ, अनि त्यसले रिटर्नलाई कसरी इफेक्ट गर्छ त्यो पनि एनालाइज गरिरहेको हुनसक्छ ब्याङ्कले। यो मोनिटरिङ र सुपरभिजनको पार्टमा पर्यो। एन्ड नाउ मुभिङ अन टु नेक्स्ट टपिक, टाइप अफ बोरोवर्स इन अ फाइनेन्सियल इन्स्टिट्युसन्स। फर्स्ट वान इज माइक्रो लोनहरू। माइक्रो लोन्स आर popular in places where traditional financing is not available. It helps general people to start small businesses. Lenders receive interest on their loans and repayment of principal once the loan has matured. Because the credit of these borrowers may be quite low and the risk of default high, microloans command above market interest rate, making them desirable for some banks.
अब यो चाहिँ स्पेसली टार्गेटेड फर लो इन्कम पिपुल, अब जोसँग कोल्याट्रलहरू प्रपर हुँदैन ट्रेडिसनल ब्याङ्क लोनको लागि, त्यो चाहिँ उनीहरूलाई टार्गेट गरेको माइक्रो लोन हो। यसको लोन अमाउन्ट चाहिँ कम हुन्छ, तर इन्ट्रेस्ट रेट चाहिँ बढी हुन्छ, किनभने यसमा बढी रिस्क इन्भल्भ भएको हुन्छ। And retail loan is generally provided to any individual by a bank to purchase property, vehicles, or other assets. Retail loans are provided to individuals with a decent credit score. Banks and financial institutions want to ensure timely repayment of such loans. Hence, having a good repayment history and credit score plays a very important role in getting a retail loan. यो चाहिँ अब नर्मल मान्छेलाई दिने लोन भयो। अब मोर्गेज लोन, होम लोन, त्यस्तो फर एक्जाम्पल तिनीहरू भयो। अनि यो चाहिँ अब त्यही बरोवरको क्रेडिट हिस्ट्रीको हिसाबमा इन्ट्रेस्ट रेट फरक पर्न सक्छ बेस्ट रेट भन्दा। And SME loans, SME stands for small and medium scale enterprises, and SME loan are the loan provided to micro, small and medium enterprises. Mostly these loans are given to startup owners, small businesses owners, and women entrepreneurs on a short term basis. यो चाहिँ प्रायः जसो स्मल स्केलको इन्डस्ट्रीहरूलाई दिने लोन भयो। And corporate loan, business loans, also called as corporate loans, are loans given to companies and other such entities to meet their day-to-day expenses, fund their working capital requirements and expansion, etc. A couple of examples could include infrastructure finance, working capital finance, term loans, letter of credit, etc. These loans are an excellent way for business to focus on their growth and generate more revenue. यो चाहिँ अब बिजनेसहरूले आफ्नो डेली एक्टिभिटिज अथवा केही मेजर इन्भेस्टमेन्टको लागि लिने लोन भयो। एन्ड प्रोजेक्ट लोन्स आर फन्डिङ फाइनेन्सिङ अफ लङ टर्म इन्फ्रास्ट्रक्चर, इन्डस्ट्रियल प्रोजेक्ट्स एन्ड पब्लिक सर्भिसेस। यो चाहिँ अब ठुल्ठुलो प्रोजेक्टहरू, एक्जाम्पलको लागि हाइड्रो पावर, अब हाइवे, त्यस्तोको लागि लिने लोन भयो प्रोजेक्ट लोन। एन्ड सो माई टपिक इज only this much, and I have taken reference from class slides, Bank Management and Financial Service, written by Peter S. Rose, which is our course book, and other multiple sites from internet. And thank you. And I'll like to invite Rustam for further presentation. Okay, thank you, Mukul. Thank you, Mukul, for the presentation. My topic would be collateral and valuation and also recovery process. Now, next slide, please. Okay, first of all, what is collateral? So collateral is any security which is pledged for repayment of loan. So why we need collateral? We need collateral to secure the interest of bank and depositors' interest. Collateral is a way to secure the loan. In Nepal, you need collateral for almost all kind of loan. Without collateral, bank might not be willing to give you significant amount of loan. This collateral could be movable or immovable. Movable, like it could be precious metal or even a cash, and immovable, it like be homes, buildings, etc. So the loan department is responsible to handle the collateral. Next slide. Okay, why collateral? Carries a systemic risk. The failure of bank will result in significant crisis. As example, 2007 crisis was also due to because the collateral pledged to take out the loan were not marketable. Thus, we need to have collateral that is of good. We need to have a good collateral. Some criteria. Okay, some criteria of good collateral will be durability, marketability, stability of value, standardization, which will come in next slide. And here are some common example of collateral: land and buildings, commodities, shares, deposit certificate, saving bonds. Okay, and also the collateral must be valued. Generally, the assets, buildings, lands are valued by
engineering consultancy, and you only get certain percentage of valuation, a certain percentage of value as the total amount of loan. And why is this? This is to provide some buffer, so there is buffer for the volatility of the value of the collateral. Next slide, please. Uh, Previous slide, I guess. Previous slide. Okay, this is the some features of collateral. Good features like durability, marketable, stability of value, standardization. So durability means that the collateral life should at least be till the term of life. The collateral should be safe. Marketable means the collateral should be easily sellable. So when if there is any recovery process, then the collateral should be sold easily. Stability of value. The collateral value must not fluctuate very much. The asset must not be very volatile. Otherwise, in recovery process, the asset may lose its value and the loan may not be recovered. Standardization. In case of commodities and goods, the collateral should be standardized. Okay, next slide, please. Next slide. So this figure shows you about the uh, Sarexine. Okay, this slide shows a figure about the information on the collateral, and uh, 6 lenders have credit information on entrepreneurs seeking credit. So it is very important to have the credit information to provide any loan. Next slide, please. Next slide. Previous slide. Okay, this figure shows the credit information index. This index represents how easily the credit information is available. Nepal has 5 points, and prior to 2019, it was almost like zero. This figure was taken from World Bank. The average figure based on 186 countries is 5.25. So Nepal is like below average on credit information index. Even our India neighbor country has 7 points. Next slide, please. Okay, so what if now the borrower defaults on the loan? So we have to go through the recall process and recovery process. If borrower fails to meet the agreement between the bank, like it is late payment of interest or principal, or not payment of interest or principal for long period of time, then it will have to go through the recovery process. Before recovery process, it has to go through the recall process, and there are basically 3 phases of recall process. Next slide. Okay, there are first recall, second recall, and third recall. Recall is just a process of reminding the borrower to pay. In first recall, uh, through email or to notice, borrower is alerted to pay the obligations, and 60 days is provided for that. And again, there comes after 60 days, if not paid, there will be second recall. There again, notice will be given to the borrower and 30 days will be given. Then again, if the borrower does not pay, then there will third recall, which is the last recall, in which it publishes a notice on national newspaper to pay, including the borrower's details. So after 35 days, the borrower still does not pay, then it has to go through the recovery process, which comes in next slide. So BAFIA Act 2017 has included the provisions for recovery
from section 55 to 57 in chapter 8. So these are provisions directly from BAFIA Act. I will be summarizing these points. The first point says that if borrower defaults on the agreement or it doesn't meet the requirements of banks, then bank can to sell the collateral to auction for the recovery of the loan. The second point says that if the value of collateral decreases in between the term of the loan, then lender means bank can ask for more collateral within a time. And if collateral is not provided or the value of collateral is not enough to recover the loan, then other assets of borrower can be used to regain the loan. Now, fourth point says that in process of recovery, if there is any excess amount, then it shall be returned to the borrower. Next slide. Okay, so then the bank should write to the concerned office to register or transfer the ownership. If it is some home buildings, then it will be a Malput Karyalaya. And if no one is ready to accept the asset, then bank shall own itself. Now, in case of owning the asset or transfer of ownership, if owner resists, then government shall take action according to the prevailing law. Also, bank shall not shall not restrict any legal recovery process. Next slide, please. The bank, if borrower defaults, then the bank have to write to the Credit Information Bureau to blacklist the borrower and take the legal actions necessary to recover the loan. And also, bank shall freeze its borrower's account on other banks also, and also withhold its passport so that borrower cannot cross the border. And in process of the recovery, the borrower shall not be restricted to take any legal actions for the offense. That means if borrower wants to fight for his right, then he shall not be stopped. Next slide, please. Next slide. And recovery process. So how it is done? After the 35-day notice, the bank shall go for auction to sell the asset. As mentioned before, if the asset is nobody wants to acquire that asset, then bank itself shall acquire that asset. And during the process of recovery, if there is any excess amount, then it shall be returned to the borrower. Next slide. So here I present you two graphs. The first on the left one shows the increasing of credit and deposit in Nepal. The source is from ICRA Nepal. You can see that both credit and deposits are increasing. And the second to the right graph shows the credit growth and deposit growth. The green line represents deposit growth, whereas light green represent credit growth. As you can see, in 2018, there is very much gap between credit growth and deposit growth, meaning that banks are providing more credit but getting less deposits. Now, this might lead to possibility of liquidity shock in future. Thank you. This is my presentation. And also this figure represents the credit provided to private sector, and you can see it's increasing. And this is all from me. Now I'd like to welcome Chandramani for his next presentation.
Chandru, start. Thank you, Rustam. Okay. Morning to all, and it's me Chandramani Pandey. Today I am going to present on some portion of the credit management, and the table of content are non-performing assets and its management, additional provision to be made in different kind of NPA as per Nepal Rashtra Bank guidelines, and second one is NPA and book right of loan, and third one is interest rate structure in Nepal. Moving towards the first content, non-performing assets. Before knowing the non-performing assets, it is necessary to know about what is performing assets. The loan and advances is one of the main important assets of any bank or financial institutions, that it grant a loan to the borrowers and on interest and classification for the loan or advances that are in default or in arrears. A loan or advances is said to be in arrears when the principal or interest payment are late or missed. भन्नुको मतलब चाहिँ त्यस्तो खाले लोन चाहिँ जुन चाहिँ बरोवरले चाहिँ टाइमली पेमेन्ट गरेको छैन, टाइमली इन्स्टलमेन्टहरू बुझाएको छैन, लेट पेमेन्ट भएको छ, पेमेन्ट चाहिँ भएको छ तर लेट पेमेन्ट भएको छ भने त्यसकोलाई पनि ब्याङ्कले नन पर्फर्मिङ एसेट्स भनेर क्याटेगोराइज गरेको हुन्छ। र अर्को चाहिँ लोन एन्ड एडभान्सेस द्याट इज सेट टु बी default when the lender consider the loan agreement to be broken and the debtor is unable to meet his obligation. The borrowers fail his obligations that are made at the time of granting the loan, and non-performing assets means the loan or an account of the borrowers which has been classified by the bank or financial institution as substandard assets, doubtful assets, or loss assets. Basically, non-performing assets are classified as doubtful or loan assets, and which is in accordance with the guidelines relating to the assets classification by the Nepal Rashtra Bank. And non-performing assets are recorded on bank balance sheet after the prolonged period of non-payment by the borrowers. Non-performing assets are recorded on the balance sheet as in the asset side, but that do not contribute anything to the bank because they are in त्यो चाहिँ डिफल्ट हुने चान्स चाहिँ त्यसको धेरै छ। त्यस्तो खाले एसेट्सहरूबाट चाहिँ कुनै आम्दानीहरू ब्याङ्कलाई हुँदैन भने त्यस्तो एसेट्सहरूले चाहिँ कुनै पनि ब्याङ्कलाई फाइदा पुर्याएको हुँदैन। एन्ड लेन्डर्स हेभ अप्सन टु रिकभर देयर लस बाई टेकिङ द पोसेसन। जुन लोन ग्रान्ट गर्नुभन्दा पहिला चाहिँ कोल्याट्रल राखेको छ भने त्यो कोल्याट्रल सेल अफ गरेर चाहिँ लेन्डरले चाहिँ आफ्नो लसेस रिकभर गर्न सक्छ। अर another option is selling of the loan at the significant discount to the collection agency. Different collection agencyहरूलाई त्यो आफ्नो ब्याड डेट चाहिँ सेल गरेर केही डिस्काउन्टमा सेल गरेर पनि आफ्नो लसहरू रिकभर गर्न सक्छ। एन्ड दिस इज अबाउट द नन पर्फर्मिङ एसेट्स। एन्ड यो नन पर्फर्मिङ एसेट्स चाहिँ ब्याङ्कको लागि राम्रो हुँदैन, त्यसैले इट निड टु बी म्यानेज्ड। एन्ड फर द म्यानेजमेन्ट अफ एनपिए द फर्स्ट पोइन्ट इज द केयरफुल इभ्यालुएसन अफ द बरोवर. As my friend already mentioned about the proper screening of the borrowers, that the adverse action and the moral hazard should be avoided, and the KYC profile of the borrower should be analyzed, and it need to be checked that whether the borrower is blacklisted or not, and whether make the payment of loan timely or not. That need to be carefully analyzing before granting a loan. That helps in reducing the NPA of any bank. And next one is keeping the restriction. It means
stipulating the different terms and conditions of the loan policy between the borrowers and the lenders. That means the lenders keep some restriction in order to protect its lending position. त्यसले गर्दा पनि नन पर्फर्मिङ एसेट्सहरू चाहिँ घटेको हुन्छ। यति लिमिटदेखि एउटा बेन्चमार्क तोकिदिन्छ, जुन लिमिटभन्दा एक्सेस गर्यो भने चाहिँ ब्याङ्कले चाहिँ डिनाइड गर्न सक्छ लोनहरू प्रोभाइड गर्नको लागि। त्यसको कारणले गर्दा चाहिँ नन पर्फर्मिङ एसेट्सहरू रिड्युस हुन्छ। नेक्स्ट वान इज इफेक्टिभ मोनिटरिङ। मोनिटरिङ भन्ने बित्तिकै एनालाइजिङ एन्ड रिपोर्टिङ, टाइमली चाहिँ बोरोवर्सको रिपोर्टिङहरू गरिरहनु पर्यो, किप इन टच हुनु पर्यो। त्यसले चाहिँ इफेक्टिभ मोनिटरिङ गर्दा चाहिँ नन पर्फर्मिङ एसेट्स घटेर जान्छ। एनदर इज एडिसन इन कोल्याट्रल। र लोन प्रोभाइड गर्नुभन्दा पहिला चाहिँ कोल्याट्रलहरू चाहिँ फिल्ड भिजिट गरेर हेर्ने, अनि त्यसपछि आएर मार्केट भ्यालु कस्तो छ त्यो कोल्याट्रलको, त्यो लोन ग्रान्ट गर्नुभन्दा पहिला त्यो हेरियो भने त्यसबाट चाहिँ नन पर्फर्मिङ एसेट्स हुने चान्स चाहिँ कम भएर जान्छ र कोल्याट्रलमा पनि विशेष ध्यान दिनु पर्यो। त्यसले नन पर्फर्मिङ एसेट्स चाहिँ घट्छ। अर्को चाहिँ लोन सेल्स। लोन सेल्स मिन्स द सेलिङ अफ लोन टु डिफ्रेन्ट मोर्गेज हाउस in order to reduce the credit risks from the default of those loan granted by the bank. यस्तो लोनहरू पनि डिफ्रेन्ट मोर्गेज हाउसलाई सेल गरेर चाहिँ कम्पनीले चाहिँ एनपिएहरू घटाउन सक्छ। अर्को भनेको रिस्ट्रक्चरिङ, द्याट इज रिसेड्युलिङ। टर्महरू जस्तै ड्यु डेट सकेको पनि 1 वर्षसम्म पेमेन्ट भएन भने र लोनलाई चाहिँ रिन्यू गरिदिने, नयाँ लोन बनाइदिने र त्यही अनुसार चाहिँ सेड्युल गरिदिने। त्यसले गर्दा चाहिँ नन पर्फर्मिङ एसेट्स घटेर जान्छ र लोन लाइक टु बी न्यू लोन जस्तो देखिन्छ। एन्ड एनदर इज रिकभरी फ्रम कोल्याट्रल। नेक्स्ट वान इज सेल अफ गरेर कोल्याट्रल जुन डिपोजिट गरेको हुन्छ त्यसलाई सेल अफ गरेर पनि कम्पनीले लस रिकभर गर्न सक्छ। द्याट इज वान अफ द टेक्निक अफ द म्यानेजमेन्ट अफ एनपिए। एन्ड नेक्स्ट वान इज लोन राइट अफ। एज द बैंक record non-performing assets as the important assets on the balance sheet, and if there is the default of the loan and do not think that loan उठ्न सकेन भन्ने जस्तो मान्यो भने बैंकले चाहिँ लोनलाई राइट अफ गरिदिन्छ। त्यसको राइट अफ गर्दा चाहिँ इन्कम स्टेटमेन्टमा चाहिँ एज अ ब्याड डेट देखाइदिन्छ, जसले गर्दा चाहिँ ट्याक्सेबल इन्कम चाहिँ घटेर जान्छ, जसले चाहिँ ट्याक्स बेनिफिट पनि हुन्छ कुनै पनि कम्पनीलाई। And moving towards the next topic, that is provision made in different kind of NPA as per Nepal Rashtra Bank guidelines. That the अब सबै मानिसहरूले लोन राम्रोसँग तिर्ने, टाइमली पेमेन्ट गर्ने भए लोन क्लासिफाइड गर्नु पर्दैन त, तर लोनलाई चाहिँ डिफल्ट हुने चान्स धेरै भएको कारणले गर्दा यसलाई चाहिँ मोनिटरिङ गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ एनआरबीले चाहिँ एउटा गाइडलाइन्स तोकिदिएको छ। द बेस्ड अन द क्रेडिट रिस्क एन्ड ओभरड्यू अफ द क्रेडिट पिरियड अनुसार चाहिँ लोन चाहिँ क्लासिफाई गरिन्छ। र लोन आर बेसिकली क्लासिफाइड इन्टु 2 टाइप, द्याट इज पर्फर्मिङ लोन एन्ड non-performing loan. And performing loan also classified into 2 types, that is pass loan and watch list. And non-performing loan is also classified into 3 types, that is substandard loan, doubtful loan, and the loss loan. And moving toward the performing loan. According to the International Monetary Fund, a performing loan is any loan in which the principal payment and interest are up to 90 days overdue. भनेको ड्यू डेट सकिसकेपछि, भाका नागिसकेपछि पनि 3 महिनासम्मको बिचमा चाहिँ प्रिन्सिपल र इन्ट्रेस्ट चाहिँ रिपेमेन्ट हुन्छ भने त्यस्ता लोनहरूलाई हामीले पर्फर्मिङ लोन भनेर क्याटेगोराइज गरिन्छ। र यसका टाइप चाहिँ पास लोन। पास लोन भनेको कस्तो हो त भन्दाखेरि म्याच्युरिटी डेट, ड्यू डेट भन्दा अगाडि नै इन्ट्रेस्ट अथवा प्रिन्सिपल पेमेन्ट पनि हुन सक्छ र म्याक्सिमम ड्यू डेट कटेको 1 महिनाभित्रमा चाहिँ प्रिन्सिपल र इन्ट्रेस्ट पेमेन्ट भयो भने त्यस्ता लोनहरूलाई हामीले पास लोनमा क्याटेगोराइज गरिन्छ। र अदर कन्डिसन अफ द पास लोन आर एज फलोज। 1 मा चाहिँ हाम्रो लोन अगेन्स्ट द फिक्स्ड डिपोजिटहरू कोल्याट्रलको रूपमा फिक्स्ड डिपोजिट राखिएको हुन्छ, जस्तै पास लोन अगेन्स्ट द गभर्नमेन्ट सेक्युरिटिज, पास लोन अगेन्स्ट द गोल्ड एन्ड सिल्भर अप टु द 10 lakhs। एन्ड यो पास लोनहरू डिफल्ट नहोस् भनेको, यसबाट लस नहोस् भनेर कम्पनीले चाहिँ लस लोन प्रोभिजन राखेको हुन्छ। त्यो चाहिँ लस लोन प्रोभिजन एनआरबी अनुसार चाहिँ 1% अफ टोटल आउटस्ट्यान्डिङ एमाउन्ट भनेको छ, र यो चाहिँ ब्याङ्कले राख्नै पर्छ अन्डर दि लोन क्याटेगोरी अफ पास लोन।
And next one is watch list. And loan on which the principal or interest payment are overdue by up to 3 months. भन्नुको मतलब ड्यू डेट सकेपछि 1 देखि 3 महिनाभित्रमा चाहिँ प्रिन्सिपल र इन्ट्रेस्ट पेमेन्ट उठ्छ भने त्यस्तो खाले लोनलाई चाहिँ वाच लिस्ट लोनमा क्याटेगोराइज गरिन्छ। र यो चाहिँ if the borrowers has been listed in non-performing loan in other BFIs, his or her loan also classified as watch list. भन्नुको मतलब कुनै एउटा इन्डिभिजुअलले चाहिँ अर्को ब्याङ्कबाट पनि लोन लिएको छ र त्यहाँ चाहिँ नन पर्फर्मिङ लोनमा क्याटेगोराइज गरिएको छ भनेपछि त्यो जुन लोन दिइरहेको ब्याङ्क छ त्यसले त्यस्तो खाले बरोवरलाई चाहिँ वाच लिस्टमा राखेको हुन्छ। त्यो दिएको लोनलाई चाहिँ वाच लिस्टमा राखेको हुन्छ। एन्ड द लस लोन प्रोभिजन फर दिस watch list category is 5% of total outstanding loan. And moving towards the non-performing loan. Non-performing loan is the debt on which the borrower is late on making payment or in danger of missing the payment. Payment गर्न पनि सक्छ, late payment हुन्छ र नगर्न पनि सक्छ, as a borrower may become default. And the loan where the borrower is 90 days late on the payment are considered non-performing loan, but any loan in default or near default may be also in this category. अहिले नै डिफल्ट पनि हुन सक्छ र अथवा केही फ्युचरमा चाहिँ डिफल्ट हुन्छ भने त्यस्तो लोनलाई चाहिँ हामीले नन पर्फर्मिङ लोनको क्याटेगोरीमा राखिन्छ। एन्ड इट्स टाइप आर सब स्ट्यान्डर्ड लोन एन्ड दिज लोन आर ओभर ड्यू अप टु 6 months, द्याट इज 3 months 6 months भनेको ड्यू डेट सकेपछि 3 महिनादेखि 6 महिना बिचमा चाहिँ इन्ट्रेस्ट र क्यापिटल चाहिँ कलेक्सन हुन्छ भने त्यस्तो लोनलाई चाहिँ सब स्ट्यान्डर्ड लोनमा क्याटेगोराइज गरिन्छ। यसको लागि लस लोन प्रोभिजन चाहिँ 25% अफ टोटल लोन आउटस्ट्यान्डिङ छ। र त्यसै गरी डाउटफुल लोन, द लोन विच इज ओभर ड्यू अप टु 1 year, त्यसको मतलब ड्यू डेट सकेपछि ड्यू भएका नागेको 6 महिनादेखि 1 वर्षभित्रमा चाहिँ इन्ट्रेस्ट र क्यापिटल कलेक्सन हुन्छ भने त्यस्तो लोनलाई चाहिँ डाउटफुल लोनमा क्याटेगोराइज गरिन्छ। एन्ड यसको लागि ब्याङ्कले लोन लस प्रोभिजन चाहिँ 50% अफ टोटल आउटस्ट्यान्डिङ लोन एमाउन्ट राखेको हुन्छ। त्यस्तै लास्ट वान इज द लस लोन द्याट इज overdue for more than one year. ड्यू डेट कटेको 1 वर्षभन्दा पनि बढी भयो, अब आउने छाँटकाँट छैन भने त्यस्तो लोन चाहिँ लगभग अब डिफल्ट नै भयो भन्ने बुझिन्छ र त्यसलाई चाहिँ कम्पनीले ब्याङ्कले 100% नै प्रोभिजन राखेको हुन्छ। नेक्स्ट, मुभिङ टुवर्ड्स द नेक्स्ट टपिक द्याट इज बुक राइट अफ लोन. Before knowing this, we need to know about the what is write-off. And a write-off is primarily referred to the business account expenses reported to the account for unreceived payment or losses on assets. कुनै नन पर्फर्मिङ एसेट्स छ, अब त्यसले चाहिँ कुनै पनि रेभिन्यू जेनेरेट गरिसकेको छैन भने चाहिँ अब त्यसलाई सो गर्नु त्यति उपयुक्त हुँदैन, किनभने रेगुलेटर्सले डिफ्रेन्ट थ्रेटहरू दिएको हुन्छ इन अर्डर टु रिड्युस दोज नन पर्फर्मिङ एसेट्स। त्यसको लागि चाहिँ राइट अफ गर्नुपर्ने हुन्छ। नन पर्फर्मिङ एसेट्सलाई राइट अफ गर्नुको लागि चाहिँ प्रोभिजनहरू क्रिएट गरेको हुन्छ र हामीले एज ब्याड डेफ्ट भनेर इन्कम स्टेटमेन्टमा देखाइदिन्छ, जसले गर्दा चाहिँ ट्याक्स पनि कम तिर्नु पाइन्छ र त्यसले ट्याक्सेबल इन्कम घटाइदिन्छ, ओभरअल प्रोफिटेबिलिटी घटाउँछ। र सिमिलरली ब्याङ्क राइट अफ द लोन द्याट इज डिक्लेयर्ड एज नट कलेक्टेबल एन्ड रिमुभिङ इट फ्रम देयर ब्यालेन्स सिट. And as per generally accepted accounting principle, banks are usually required to keep reserve for the bad loans. The जुन लोन चाहिँ अब ब्याड लोन हुन सक्छ भन्ने ठान्छ भने कम्पनीले चाहिँ त्यस्तोको लागि चाहिँ प्रोभिजनहरू एज स्टेटेड लोन लस प्रोभिजनहरू जुन एनआरबीले भनेको छ त्यो चाहिँ राख्नुपर्ने हुन्छ। र एनदर कमन अप्सन इज फर द ब्याङ्क इज टु सेल अफ द ब्याड टु द थर्ड पार्टी, द्याट इज द कलेक्सन एजेन्सीहरूलाई चाहिँ आफ्नो ब्याड डेफ्टहरू चाहिँ सेल गर्न सक्छ, त्यसबाट चाहिँ कुनै लस नहोस् भनेर। And moving towards the next topic, that is interest rate structure in Nepal. And for this, interest is the cost of borrowing, and the interest rate is the rate expressed as the percentage of total sum borrowed for the stated period of time. And history at the time, the interest rate is generally regulated by the central bank during the early stage of the financial market development. 1955 देखि 1965 सम्म चाहिँ it is regulated by central bank, but in early mid 1980s, country's economic policy liberalized. The central bank guides the bank and financial institutions. So then it is basically determined by the demand and supply of the funds. And these are the different concepts on the interest, and that is the real and nominal interest rate.
The nominal interest rate is the amount in percentage terms and of the interest payable, and rate do not incorporate the inflation. And the real interest rate, which measure the purchasing power of interest received, and it's calculated by simply adjusting the nominal rate charged to take the inflation into account. And next important topic is the spread rate and the base rate. Spread rate is the simply difference between lending rate and deposit rate. जुन lend कम्पनीले ब्याङ्कले चाहिँ लेन्ड बरुवालाई लेन्ड दिइरहेको हुन्छ त्यो लोन एमाउन्टमा गर्ने चार्ज जुन रेट र जुन कस्टमरहरूले डिपोजिट गरेको हुन्छ त्यो डिपोजिटमा दिने रेटको बीचको डिफरेन्स भनेको स्प्रेड अफ द इन्ट्रेस्ट रेट हो र त्यही नै मेन अर्निङ अफ एनी ब्याङ्कको मेन अर्निङ भनेकै त्यही डिफरेन्स नै हो. And this covers the operating cost for bank providing the loan and deposit, and the base rate is the next one. Another is the base rate, which is given by the regulator, that is Nepal Rashtra Bank, and it is the lowest rate at which the bank will charge the interest, and it also called as the repo rate. And the base rate include the different cost, that is first cost is the cost of fund. And cost of fund भनेको जस्तै कमर्सियल ब्याङ्कले डिपोजिटरहरूबाट चाहिँ पैसा लिएको हुन्छ र त्यो पैसामा चाहिँ अब अन एन एभरेज द इन्ट्रेस्ट निड टु बी पेड, इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ. त्यो चाहिँ कम्पनीको लागि चाहिँ फिक्स्ड हो भन्नुको मतलब त्यो पेमेन्ट गर्नै पर्छ र त्यो चाहिँ एउटा कस्ट अफ फन्ड भयो. र अर्को के हुन सक्छ भन्दाखेरि अरू अपरेटिङ एक्सपेन्सेसहरू हुन सक्छ, डे टु डे अपरेटिङ एक्सपेन्सेसहरू, त्यो पनि हाम्रो बेस रेट डिटरमाइन गर्दा इन्क्लुड गरिएको हुन्छ. र अर्को भनेको अपर्च्युनिटी कस्ट पनि हुन सक्छ, जस्तै ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन निड टु डिपोजिट सिएसआर चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ डिपोजिट गर्न पर्ने अनि त्यसपछि क्यास रिजर्भहरू राख्नुपर्ने हुन्छ. त्यसबाट चाहिँ केही आम्दानी नहुन सक्छ कम्पनीलाई, र यदि त्यो जुन रिजर्भ गरेर राखेको पैसा हुन्छ त्यो अल्टरनेटिभ युज गरेको भए चाहिँ त्यसबाट सर्टेन इन्कम जेनेरेट हुन्छ, र त्यस्तो जेनेरेट भएपछि त्यहाँ चाहिँ अपर्च्युनिटी लस गर्यो हो. त्यो अपर्च्युनिटी लस गरेको कुराहरू पनि बेस रेटमा चाहिँ इन्क्लुड गर्नुपर्छ. र इन्ट्रेस्ट रेट इज फर्मुलेटेड बेस्ड अन दि बेस रेट. बेस रेटमा केही प्रिमियमहरू जोडेपछि चाहिँ इन्ट्रेस्ट रेट हुन्छ. र जेनरली नेपालमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ कम्पिटेटिभ वेमा चाहिँ डिटरमाइन गरिन्छ एकअर्काको, र द रेन्ज इज गिभन बाई द राष्ट्र ब्याङ्क, एन्ड अब सिङ्गल डिजिट राख्ने कि डबल डिजिट राख्ने बेस्ड अन द competition among the different banks. And bank usually charge the interest at stimulated figure above the base rate. जहिले पनि इन्ट्रेस्ट रेट चाहिँ त्यो बेस रेट भन्दा एबोभमै चार्ज गरिन्छ, किन भन्दाखेरि त्यसमा कस्टहरू बेस रेटमा कस्टहरू इन्क्लुड गरिएको हुन्छ र त्यसमा सर्टेन प्रिमियम जोडिसकेपछि ब्याङ्कले इन्ट्रेस्ट रेट चार्ज गर्छ. त्यसबाट चाहिँ कम्पनीलाई पनि फाइदा होस् भन्ने मेन इन्टेन्सनले. इफ द बेस रेट राइजेस देन द रेट अफ इन्ट्रेस्ट अन द लोन विल अल्सो राइजेस टु प्रिजर्भ द डिफरेन्सियल, and if it falls, the rate of interest on the loan will also fall. And the interest rate structure of commercial bank चाहिँ यस्तो छ. मिड मे 2019 मा चाहिँ वेटेड एभरेज डिपोजिट रेट चाहिँ 6.67 छ, र एक महिना अगाडि चाहिँ 6.67 छ, इक्वल नै छ. तर एक वर्ष अगाडि 2018 मा चाहिँ 6.64 छ. त्यस्तै गरी लेन्डिङ रेट पनि हामीले हेर्न सकिन्छ. र बेस रेट भनेको 9.59 छ 2019 मा, तर 2019 मा चाहिँ लेन्डिङ रेट चाहिँ एबभ द बेस रेट भनेको यस बीचमा चाहिँ सर्टेन प्रिमियमहरू एड गरेको छ. जहिले पनि लेन्डिङ रेट मस्ट बी ग्रेटर देन द बेस रेट. मोबाइलबाट हो चन्द्र? हजुर सर. सनी सबै मोबाइलमै टाइप गरेर बनाएको त? हजुर सर. धेरै दुःख गरेछौ त. कम्प्युटर लगाएको थिए? कम्प्युटर लगाएको त्यो क्र्यास भयो सर. त्यसपछि त्यस्तै छ. समस्या ठिकै छ. अब के हार्ने त नि, यस्तै पारिदियो, यस्तै परिस्थितिले यस्तै पारेर ल्याइदियो क्यारम त हामीले. परिस्थितिले यस्तै पारेपछि. ओके,
ल तिम्रो चाहिँ स्टप गर। स्टप गर्ने ठाउँ आएन क्या। त्यो यो बार छ होला नि, यो एउटा एरोमा क्रस लेख्या होला त्यहाँ, त्यही गरेर थिच त आउँछ। तल ह्याङ अप गर्ने बारमा अनि ल okay, now we go to the question answer session. ल क्वेसन सोधा त, अडियन्सले क्वेसन सोध्नुस्। I have question. First मुकुललाई क्वेसन छ। You said कि bank monitor borrowers uses the credit at right place हैन, right place मा उले भनेको रिजनमा युज गर्छ किन भनेर मोनिटर गर्छ भनेको छौ हैन। यो चाहिँ अब कमन पिपल त धेरै छ नि त लिने, अनि इन्डिभिजुअली सबैलाई मोनिटर गर्छ कि लाइक कुनै ठुलो इन्स्टिट्युसन अर ठुल्ठुलो पिपलहरू तिनीहरूले युज गरेको छ कि भनेर मात्रै गर्छ, कस्तो हो यो चाहिँ? अब यो चाहिँ ब्याङ्कको पोलिसीमा डिपेन्ड हुनसक्छ होइन। अब ब्याङ्कले पोलिसीमा सर्टेन अमाउन्टभन्दा माथिकोलाई गर्ने, अब थोरैलाई गर्दाखेरि त उसको त्यो मोनिटर गरेको बेनिफिट भन्दा कस्ट बढी भयो भने त ब्याङ्कले गर्दैन। तर जेनरल पब्लिकलाई पनि नगर्ने चाहिँ होइन। हामीले अब मोर्गेज लोन अथवा होम लोनहरू लिँदाखेरि ब्याङ्कले सुरुमै त्यो मागेको लोन अमाउन्ट दिएको हुँदैन। हाम्रो त्यो प्रोग्रेस कति भइरहेछ, घर कति प्रोग्रेसमा छ, अनि त्यही अनुसार फर्दर इन्स्टलमेन्टहरू पे गरिरहेको हुन्छ। त्यही अब मेन चाहिँ पोलिसीमा डिपेन्ड गर्छ, अनि गर्न चाहिँ गरिरहेको हुन्छ जेनरल पब्लिकलाई पनि। अब अरू ठुल्ठुलो प्रोजेक्टहरूमा त उसको कस्ट बढी हुन्छ, गर्नु परिहाल्यो। त्यही पोलिसीमा डिपेन्ड गर्छ होला। क्लियर सुनाउन आएको छैन तिम्रो। सुनिरहेछ सर? अब सुनिन्छ ल। Rustam, you said something on the line collateral should be standardized. अनि कस्तो यो स्ट्यान्डर्डाइज भनेको चाहिँ कस्तो हो, मैले अलिकति बुझिनँ। थ्याङ्क यू फर द क्वेसन। अब जस्तै गुड्सहरू पनि कोलाटरल राख्न सकिन्छ होइन। जस्तै अब कुनै फार्मर छ भने उसले आफ्नो अब मकैबारी होला, त्यसको प्रडक्टहरू जस्तै 1 टन अफ कर्न होला, त्यस्तो पनि अब एउटा स्ट्यान्डर्डाइज हुनु पर्यो। त्यसको तिनीहरूको एउटा स्ट्यान्डर्ड जस्तै के भन्ने, त्यो जस्तै डेरिभेटिभमा तिनीहरूलाई स्ट्यान्डर्डाइज गरिन्छ, त्यस्तो स्ट्यान्डर्डाइज गर्नु पर्यो, अनि मात्रै तिनीहरूलाई कोलाटरल राख्न सकिन्छ भन्ने हो। ओके, थ्याङ्क यू भेरी मच सर। त्यही हो बाँकी। थ्याङ्क यू फर यर एन्सर्स। अरू छ पूजा? नाइ सर, रेडी त हो। ओके, अरूको क्वेसन? पूजालाई क्वेसन सोधे बाफत पनि नम्बर है। सर यो अनसेक्युर्ड लोन भनेर धेरै ठाउँमा आयो, अनसेक्युर्ड लोनको केही एक्जाम्पलहरू कसैले दियो? कसलाई हो तिमीले सोध न, एकजनालाई, फलानुलाई भन न। चन्द्रलाई। चन्द्र के भने मैले बुझिनँ। अनसेक्युर्ड लोन भनेर धेरै ठाउँमा आयो कि होइन, अनि अनसेक्युर्ड लोनको एक्जाम्पलहरू के होला ब्याङ्कले दिने अनसेक्युर्ड लोनको एक्जाम्पल? अनसेक्युर्ड लोन त तिम्रो अब विदाउट कोल्याट्रल भयो है, कोल्याट्रल बिना दिइने लोनहरू हो।
कोल्याट्रल बिना चाहिँ जस्तै ब्याङ्क ओभरड्राफ्टहरू हुन सक्यो, जस्तै ट्रस्टेड कस्टमरहरूलाई चाहिँ अनि डिफ्रेन्ट ट्रान्जेक्सनहरू ह्युज भोल्युममा गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ दिने लोनहरू अनसेक्योर्ड लोनमा पर्छ। ओके, अरू क्वेसन? अब त्यो माइक्रो लोनहरू अब एग्रिकल्चर फिल्डहरूमा त्यो सानो अमाउन्टको लोन दिने हुँदा माइक्रो लोनहरू भनेको जसले टार्गेट गरे हुन्छ भने उनीहरूले कोल्याट्रल राख्न सक्दैन, त्यही भएर उनीहरूलाई लो अमाउन्ट तर हाई इन्ट्रेस्ट रेटमा दिइरहेको हुन्छ। त्यो बाहेक अब क्रेडिट कार्डहरूलाई पनि अनसेक्योर्ड लोनको रूपमा लिन सकिन्छ। माइक्रो लोन, क्रेडिट कार्ड, फार्मरहरूलाई दिने लोन भनौँ सर्टेन अमाउन्टको। सेटिस्फ्याक्ट्री थियो। ओके, नेक्स्ट क्वेसन। लामिछानेलाई पनि सोधाउ न कसैले। रुपेश किन बोलेको छैन आज? रुपु कहाँ गयो? मान्छे नै छैन जस्तो छ। ल यो लेख ठगिरहेको रहेछ भन्ने कुरो बुझ्यो। कनेक्सन गरेर मान्छे भाग्या रहेछ। रुपेश भाग्यो लेख्छु यहाँ। हजुर मलाई बोलाउँदै हुनुहुन्थ्यो र सर? कहाँ गएको थियो? म यहाँ किचनतिर यता होइन सर, यहाँ अलिअलि यताउति हुँदैछ कि। भातले छुट्टी लाउँदैछ। हजुर, खै त तिमीले क्वेसन सोधेनौ भनेर भनेको। मैले टोटल सुन्नै पाएन सर, त्यही अब के भात पकाउन थालेर सुन्न पाएन? त्यस्तो पनि होइन। किन सुन्न पाएनौ? अरू कसैको क्वेसन केही? Okay, question to Santosh Laimisane. You were discussing about the letter of credit as non-funded credit in your presentation. Yeah, I want to ask you a question. What is the main purpose of LC? Laimisane, what is the main purpose of LC? हजुर सर। सुन्यो मेरो क्वेसन? हजुर। ओके, एलसी किन होला? एलसी किन चाहियो होला? किन आयो होला? के गर्नलाई युज हुन्छ होला? मेन पर्पज? यो एलसी भनेको चाहिँ लेटर अफ क्रेडिट चाहिँ इन्टरमिडिएट ब्याङ्कले दिने चाहिँ फेसिलिटी चाहिँ जुन चाहिँ दुईटै पार्टीलाई चाहिँ एकदम इम्पोर्टरलाई पनि एक्सपोर्टरलाई पनि सजिलै तरिकाले त्यो दुईटै डिफल्ट हुँदा पनि तिनीहरूलाई चाहिँ प्रब्लम नहोस् भनेर चाहिँ एलसी लिएको हो। दुईटै डिफल्ट हुँदाखेरि पनि हो। ओके, मेन पर्पज भनेको ग्यारेन्टिङ हो। यसको लागि यो ग्यारेन्टी नै हो, काइन्ड अफ ग्यारेन्टी हो हैन। ग्यारेन्टी प्रोभाइड गर्नलाई र जसको पेमेन्ट चाहिँ ढुक्कसँग हुन्छ भनेर, डकुमेन्ट करेक्ट भयो भने पेमेन्ट ढुक्क हुन्छ भनेर पेमेन्टलाई ग्यारेन्टी गर्नलाई एलसी युज गरिन्छ। ओके, वान क्वेसन टु मुकुल। सिम्पल क्वेसन छ। कतै कतै तिमीले भनेको पनि थियो होला जस्तो लाग्छ, अलि पछि भनेनौ जस्तो पनि लाग्यो। What may be the characteristic of good collateral? गुड कोल्याट्रल, रुस्तमको पार्टमा कोल्याट्रलको पार्ट त्यो रुस्तमले भनेको थियो क्यारेक्टरिस्टिकहरू। कोल्याट्रल अब
तिम्रो पनि 5C मा आएको थियो। हजुर कोल्याट्रल अब मार्केट भ्यालुएसन राम्रो भएको अनि रुस्तमले एड गर्दा पनि हुन्छ यहाँ चाहिँ। कोल्याट्रल चाहिँ अब मार्केटेबल हुनु पर्यो होइन, सजिलै बेच्न सक्ने, केही डिफल्ट भयो भने रिकभर गर्न गाह्रो नहुने हुनु पर्यो। अनि त्यसपछि कोल्याट्रल ड्युरेबल पनि हुनु पर्यो। अब जस्तै होम कोल्याट्रल राखेको छ भने अब 10 वर्षको लोन छ भने 2 वर्षमै घर भत्किने त्यस्तो हुनु भएन। अनि त्यही अघि भने जस्तै स्ट्यान्डर्डाइज हुनु पर्यो कोल्याट्रल। यस, अनि नन भोलाटाइल हुनु पर्यो। ठिक छ, गुड। ओके ल। मुकुलकोमा होला। हजुर अब कुनै गियरिङ बढी छ भने के हुन्छ भन्दाखेरि जति बढी गियरिङ भयो एउटा त उको मोरल हजार्डको कुरा आउँछ। अब एउटा कम्पनीको गियरिङ एकदम बढी छ भने उसको डेप्थ चाहिँ बढी हुन्छ, इक्विटी एकदम कम हुन्छ। अनि उसले चाहिँ हाई रिस्क लिन खोज्छ क्या। अब प्रफिट आयो भने उसलाई प्रफिट हुन्छ, तर लस भयो भने उसको भन्दा बढी पैसा अब कि ब्याङ्क अथवा उसले जो क्रेडिटरहरूसँग लिएको छ उनीहरूको जान्छ। त्यही भएर त्यो मोरल हजार्ड हुनसक्छ भनेर लो गियरिङ खोज्छ। अनि नेक्स्ट भनेको चाहिँ जति बढी गियरिङ हुन्छ त्यति बढी इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ होइन। अब इन्ट्रेस्ट पेमेन्ट चाहिँ के हुन्छ भन्दा अनि इन्ट्रेस्ट चाहिँ कन्सट्यान्ट हुन्छ, तर अब सर्टेन बिजनेसको पर्फर्मेन्स चाहिँ बिजनेस साइकलसँग चेन्ज भइरहेको हुन्छ होइन। अब बुममा त ठिकै छ, उसले कमाइ पनि रहेको हुन्छ, इन्ट्रेस्ट पनि तिरिरहेको हुन्छ, तर रिसेसनमा जाँदै गर्दाखेरि चाहिँ उसको बिजनेस चाहिँ लो हुन्छ, तर इन्ट्रेस्ट चाहिँ उसले कन्सट्यान्ट त्यो तिर्नु परिरहेको नै हुन्छ क्या। अनि त्यसपछि त्यसले त्यो डिफल्टको पनि चान्स बढी बनाउँछ। अनि त्यो पनि भयो। अनि अब अनि फेरि उसले लोन दियो अनि फेरि अर्कोसँग नि लोन लियो भने अब कोल्याट्रल डिभाइड गर्न त नपर्ला, तर त्यो उसको रिटर्न फेरि डाइल्युट हुँदै जान्छ क्या। पछि पाउने रिटर्न अझै घट्दै जान सक्छ। अनि त्यो डिफल्टको रिस्क चाहिँ डाइरेक्टली गियरिङसँग रिलेटेड हुने कारणले त्यो लोवर गियरिङ चाहिँ ब्याङ्कले प्रिफर गर्छ बरुवरको। लेन्डर भने नि ब्याङ्क भयो, भने बरोवर भने मैले बरोवर डिफल्टकै कुरा गरेँ हो। अब बरोवर एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ अरे सपोज होइन। अब उसको अब रिसेसनमा त म्यानुफ्याक्चरिङ अब जेसुकै होस् न, एउटा लुगै छ भने पनि लुगा भन्दा नि अलि लग्जरी आइटम भनौँ ल, एउटा महँगो स्पोर्ट्स कार म्यानुफ्याक्चरर छ अरे, लोन लिन आयो होइन। तर अब बुम भइरहेको बेला त मान्छेहरूको कन्फिडेन्स हुन्छ, मान्छेहरूले नि कमाइरहेको हुन्छ, उनीहरूले लग्जरी आइटममा इन्भेस्ट गर्छ होइन। तर रिसेसनमा त उसको सेल्स घट्छ नि त। अब खाना लाउन दुःख पर्दा बेला मान्छेले स्पोर्ट्स कार नकिन्न सक्छ होइन। अनि त्यसपछि उसको सेल्स घट्छ, सेल्स घटेपछि उसको रेभिन्यू घट्यो, रेभिन्यू घटेपछि उसको इन्ट्रेस्ट पेइङ क्यापेसिटी घट्यो। इन्ट्रेस्ट पेइङ क्यापेसिटी घट्नु भनेको नै अब ब्याङ्कले त्यो डिफल्ट हुनु हो भनौँ न। इन्ट्रेस्ट तिर्न सकेन भने त ब्याङ्कले गर्न सक्यो नि त, लिक्विडेट गर्न सक्यो एसेटहरू, अनि त्यसलाई डिफल्टको रिस्क त्यसरी बढ्यो भन्न खोजेको। अब यस्तो हो कि यसमा ल म भन्छु थोरै। गियरिङ भनेको त लिभरेज रेसियो भन्न खोजे हो उसले। लिभरेज रेसियो भनेको कति डेट र कति इक्विटी छ उसको भन्ने कुरा हो। अलरेडी हाई डेट छ भने डेटमा त ब्याज तिर्नुपर्छ,
बिजनेस राम्रो स्मुथली चलिरहेको छ भने त अलि धेरै बढी डेट भए पनि इन्ट्रेस्ट तिर्न सकिएला, इन्स्टलमेन्ट पे गर्न सकिएला। अलि बिजनेस राम्रो चलेन, रिसेसन भइदियो भने उसले चाहिँ अलरेडी हाई डेट लिइसकेको छ भनेपछि थप डेट दियो भने त्यसले मलाई तिर्न सक्दैन कि उसको क्यास फ्लो चाहिँ डिटोरेट भएर जाला, उसको रेभिन्यू डिटोरेट भएर जाला र ब्याङ्कको लोन रिकभरी हुन सक्दैन कि भन्ने कुराको कुरा हो। त्यही हो मुकुलले गरेको कुरा। गेयरिङ रेसियो भने द्याट इज डेट र इक्विटीको रेसियो हो। हाई डेट अलरेडी छ भने त्यसमा थप डेट दिँदाखेरि ब्याङ्कले तिर्न सक्ने क्यापेसिटीले कतै पुग्दैन कि भन्ने शङ्का आउँछ नि त, त्यो कुरा हो। ठिक छ निजन? ब्याङ्कको क्यापिटलको कुरा होइन नि त कान्छा, यो त बोरोवरको गेयरिङ हो नि त, बोरोवरको डेट रेसियो हो नि त हेरेको त। बोरोवरको हेर्ने हो, जब जुन बोरोवरले अरूसँग पहिला कति लिन ल्याएको छ, आफ्नो इक्विटी क्यापिटल कति छ भन्ने कुरा ब्याङ्कको होइन नि त यो। ओके ल ठिक छ। एन्ड रुस्तमलाई वाट इज क्रेडिट इन्फर्मेसन इन्डेक्स भनेको थियो, यो इन्डेक्स के हो, यो कसरी बनाउँदो रहेछन्, अलिकति डिटेल आएन नि रुस्तम? एक्चुअली त्यो एउटा फिगरमा मेन्सन गरेको थियो, त्यो डिटेलली कसरी बनाउँछ चाहिँ मैले गइनँ। मैले जस्ट के देखाउन खोजेँ भन्दाखेरि नेपालमा क्रेडिट इन्फर्मेसनको फ्लो कति ऱ्याङ्कमा छ होइन। जस्ट नेपालको चाहिँ 5 छ भनेपछि एभरेज त्योभन्दा बढी छ। हाम्रोमा चाहिँ क्रेडिट इन्फर्मेसनको फ्लो कम छ, त्यसैले गर्दाखेरि पनि ब्याङ्कहरू चाहिँ अलिक धेरै केयरफुल हुनुपर्ने अनि हरेक लोनमा पनि कोल्याटरलहरू चाहिने, त्यो कारण पनि हुनसक्छ भनेर देखाउन खोजेँ। यसको हाइएस्ट स्कोरको हाइएस्ट र लोएस्ट चाहिँ 8 हो सर। 8 हो हजुर। ओके। एन्ड चन्द्र है, चन्द्रलाई पनि सिम्पल क्वेसन, यो खास लोन लस प्रोभिजन गर्नुको पर्पज के रहेछ चन्द्र? ठ्याक्कै यो प्रोभिजन गर भनेर राष्ट्र ब्याङ्कले भन्छ नि, के का लागि होला, के का लागि होला यो? जस्तै त्यही नन पर्फर्मिङ एसेट्सको लागि नै हो। जस्तै एकैचोटि चाहिँ अब लोन चाहिँ डिफल्ट भयो भने चाहिँ कम्पनीको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा ह्युज इम्प्याक्ट आउन सक्छ। त्यसलाई ओभरकम गर्नको लागि चाहिँ प्रोभिजन राखिन्छ र त्यही प्रोफिटेबिलिटीमा चाहिँ धेरै असर नपरोस्, एउटा बिजनेस चाहिँ स्टेबल, लोन डिफल्ट भए पनि एउटा स्मुथ वेमा जाओस् भन्ने मेन पर्पजले चाहिँ लोन लस प्रोभिजन राखिन्छ। ओके ठिक छ, स्टेबिलिटीको लागि। ठिक छ। कन्सिस्टेन्ट यो के हुन्छ भन्दाखेरि टोटल ब्याङ्कको लागि लस, टोटल लस त उति नै हो होइन। लोन लस भइसकेपछि अब एकैचोटि ठुलो लोनलाई ब्याड डेट भनेर खर्च देखाउँदा, लोन राइट अफ गरेर त्यसलाई इन्कम स्टेटमेन्ट देखाउँदाखेरि त्यो इन्कम नेट प्रफिटमा त्यसले ठुलो असर पार्ने भएको हुनाले ग्रेजुअल्ली अघिल्लो अघिल्लो वर्षहरूबाट अलिअलि प्रफिटबाट छुट्याउँदै जाऊ न। एकैचोटि ठुलो लोनमा ठुलो लस एकैचोटि इन्कम स्टेटमेन्ट देखाउनु भन्दा ग्रेजुअली थोरै थोरै छुट्याएर जाऊ, त्यो छुट्याएर राखेको अमाउन्टले चाहिँ कभर गरेपछि त्यसले इन्कम स्टेटमेन्टलाई पनि अघिल्लो अघिल्लो वर्षहरूमा पनि अलिअलि भार पर्दै जान्छ, त्यसको एक्सपेन्सेस भार एकैचोटि पर्नु पर्नुहुँदैन भन्ने हिसाबले चाहिँ लोन लस प्रोभिजन गरे। ठिक छ चन्द्र। ओके, अरू कसैलाई केही क्वेसन? अब युवाले सोधिदिनको क्वेसन के भइकन यो सुनि छैन क्या हो? ओके ल, भोलि हामीले गर्ने हिन्दू सर। हुन्छ भोलि गर नि त ल। ओके, अनि हजुर के भने विवाह? मैले सुनिरहेको छु होइन, तर क्वेसन चाहिँ छैन। ओके ल, ठिक छ। अब यो आफ्नो पार्टको चाहिँ असाइनमेन्टमा अपलोड गर्नु, अनि म मार्क राखिदिन्छु। राम्रो छ प्रेजेन्टेसन। अब तिमीहरू 8 सेमेस्टरसम्म आइसक्यो, धेरै इम्प्रुभ भएर आइसकेको छ। मुकुलको धेरै मिहिनेत गरेको छ, राम्रो लाग्यो, धेरै डिटेल पनि छ, कन्टेन्ट पनि अलिक धेरै लिएको रहेछ मुकुलले। रुस्तमको पनि राम्रो छ, अलिकति थोरै एक्सप्लेनेसनहरूमा केही अलिकति कम जस्तो देखियो। चन्द्रको राम्रो छ, मोबाइलबाट मेहनत गरेर भए पनि राम्रो गरेछ।
अनि सन्तोषले चाहिँ मैले अझ राम्रो गर्ला भन्ने सोचिरहेको थिएँ। सन्तोष तिमीले अलिकति अल्छी गर्यौ जस्तो लाग्यो नि मलाई आज हो। अलिकति टाइम नभएर सर हो। हजुर सर तिमी कहिलेसम्म थियो र उता तिम्रो एक्जाम? म हिजो थाहा भएको प्रेजेन्टेसन भन्ने अनि त्यही भएर ला त्यही भएर अलिकति तिम्रो चाहिँ मेहनत अलिकति तिमीले गर्न सक्ने पोटेन्सियालिटी हुँदाहुँदै पनि अलिकति अल्छी गर्यो कि भन्ने भान चाहिँ भाव है मलाई आज। आज दुईटाको प्रेजेन्टेसन थियो, बिहान अर्को पनि दिएको हो अनि दुईटाको एकैचोटि गर्नुहुन्छ त्यही भएर। ओके ल अब फेरिदेखि इम्प्रुभ गर्दै जाऊ यो कुराहरू। ओके ल अब यो सबैको फाइल एउटा मर्ज गरेर हाम्रो च्याप्टर 5 मा राख्नु प्रेजेन्टेसन भनेर, अनि आफ्नो पार्ट चाहिँ असाइनमेन्टमा अपलोड गर्नु, अनि म बल्ल मार्किङ गर्छु। हस् सर। त्योभन्दा अगाडि अटेन्डेन्स लिनु पर्यो। बिर्सेछु, हिजोको मैले अटेन्डेन्स लिनै बिर्सेछु। हिजोको भिडियो पनि राखेको छैनौ पूजा तिमीले त? छ राखे? नै अपलोड भइसक्यो, शेयर चाहिँ गरे दिनको एकैचोटि गर्यो भने खोज्नलाई नि सजिलो हुन्छ के सर। त्यही भएर अटेन्डेन्स नभए त्यो भिडियोले रिजल्टको काम गर्छ कि फेरि? हैन त्यो त छ सर। रिकर्डिङ स्टप गर्यो? भयो सर। यहाँ अटेन्डेन्स नभइकन फेरि अटेन्डेन्स नबुझाए तलब पाइन नामले, अटेन्डेन्स बुझाउनु पर्छ। त्यसले गर्दाखेरि अटेन्डेन्स चाहिँ इम्पोर्टेन्ट छ हाम्रो लागि है। ल हुन्छ, त्यसपछि आजलाई चाहिँ क्लास यतिकै सकौँ। भोलि चाहिँ ग्याङले गर्छ होइन? ओके ल, मैले मिटिङ इन्ड गरेँ है त।